with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। हामीले साधनाका विविध आयामहरूको बारेमा विभिन्न अङ्कहरूमा संवाद गर्दै आइरहेका छौँ। हरेक सन्तका आफ्ना आफ्नै खालका भनाइहरू हुन्छन्, आफ्ना आफ्नै खालका बाटाहरू हुन्छन् र हरेकले हिँडेका बाटाको बारेमा उसले बोलिरहेको हुन्छ। मैले हिँडेको बाटोको बारेमा मैले बोल्ने हो र जसले तत्तत बाटोमा हिँडेको छ उहाँले आफ्नै बाटोको बारेमा बोल्नुहुन्छ। अध्यात्मका केही आधारभूत सिद्धान्तहरू छन् जुन सिद्धान्तमा हरेक सन्तले मत ऐक्यता जनाउनुहुन्छ भने केही यस्ता अलग खालका मार्गहरू हुन्छन् जो आफैमा युनिक हुन्छ, आफैमा अद्भुत हुन्छ र अलौकिक हुन्छ, एक्लो हुन्छ र त्यो बाटोको बारेमा उहाँलाई मात्र थाहा हुन्छ। तथापि पुग्ने गन्तव्य एउटै हो। साधनाका विविध बाटाहरूमध्ये नादको बाटो, जसलाई विभिन्न सन्तहरूले नाम भनेर पनि भन्नुभएको छ, सुरती भनेर पनि भन्नुभएको छ, परमात्माको सङ्गीत भनेर पनि भन्नुभएको छ। विभिन्न शब्दहरूले कसैले भगवान कृष्णको बाँसुरी भनेर, कसैले के भनेर गाइरहनु भएको छ। यो नाद भनेको के हो? नादलाई कतिपय सन्तहरूले चाहिँ गोप्य राख्ने कुरा पनि गर्नुहुन्छ। गोप्य राख्न पर्ने हो कि होइन, के हो? यसका विविध पाटाहरूको बारेमा र नादको बाटोको बारेमा आज हामी संवाद गर्नेछौँ। हजुरले अत्यन्तै मन पराउनुभएका पात्र स्वामी मैत्रेयजीसँग फेरि पनि संवादमा जुटेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद सुभाषजी। सन्चै हुनुहुन्छ? हजुर, ठिक छु। हजुरका बाणीहरू धेरैले सुनिरहनु भएको छ, मन पराइरहनु भएको छ र विभिन्न विषयहरूमा बार सुन्ने रुचि देखाइरहनु भएको छ दर्शकहरूले। र हाम्रो कार्यक्रमको मूल ध्येय भनेकै, मूल सोच भनेकै साधना चाहिँ सिकाउनु, साधनामा लगाउनु र जीवनको विधायक जुन विषय हो त्यही विषयमा नै सबैलाई अग्रसर हुन चाहिँ प्रेरित गर्नु भएको हुनाले आज हामीले साधनाको यो जुन गहिरो तत्त्व छ नाद, यसको बारेमा संवाद गरौँ भनेर आज हामी यहाँ भेट भएका छौँ। हजुरले यो संवाद सुरुवात गर्नुभन्दा अगाडि आफ्नो गुरुलाई स्मरण गर्ने जुन मन्त्रहरू वाचन गर्नुहुन्छ त्यसबाटै सुरु गरौँ। ओम नमो नारायणाय। ओम नमो शिवाय। ओम नमो भगवते वासुदेवाय। नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्स। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री ओशो नमः। सद्गुरु ओशोलाई नमन गर्न चाहन्छु। स्वामीजी, तपाईँलाई पनि सुभाषजी नमन गर्न चाहन्छु। स्वागत छ। थ्याङ्क यू भेरी मच। यो नादको बारेमा चाहिँ धेरै अड्कलहरू, धेरै अनुमानहरू छन् हैन? विशेष गरेर नादको बारेमा एउटै कुरा के चाहिँ सुनेको पाइयो भन्दा यो बडा गोप्य छ, बडा गोह्य छ र यो सबैले सबैलाई सुनाउने कुरो होइन। यसलाई चाहिँ लुकाएर एकदमै गोप्य साधकलाई, आफ्नो अनन्य साधकलाई, एकदम नजिकको राम्रो साधकलाई मात्र गुरुहरूले दिन्थे भनेर चाहिँ कबीरदासजीको रामदास तोहे लाख दुआए सार वस्तु बाहर नजाई भनेर कबीरले पनि आफ्नो
चेलालाई कसम खुवाएर चेलालाई दिएको भन्ने कुरा हामीले सुन्छौँ। बताइदिनुहोस् न यो के हो? यो साधनाको जो पद्धति हो, साधनाको विधि हो, समय अनुसार परिवर्तित हुँदो रहेछ हैन। कुनै जमाना थियो गुरुहरू बडो एउटा परम्परावादी भनौँ अथवा गोप्य साधनाको कुरालाई नै बढी मूल्य दिने र यथासम्भव साधनाका जो विधिहरू हुन् तिनीहरूलाई यथासम्भव प्रकाशमा नलिएर आउने र शिष्यलाई पनि ठोकपिट गरिकन ऊ योग्य छ भन्ने कुरो एकदमै प्रमाणित भइसकेपछि मात्रै उसलाई बताउने त्यस्तो परम्परा रहेछ। तर मलाई जहाँसम्म लाग्छ कि जब ओशोको आगमन भयो हैन, ओशोले विज्ञान भैरव तन्त्र जस्ता एकदमै प्रखर के साधनाका सूत्रहरूलाई पनि त्यो कहीँ धुलो मैलोमा परेको, कहीँ एकदमै कसैको किताबको दराजमा करिब नष्ट हुन लागेको अवस्थाबाट पनि झिकेर लिएर आएर उहाँले चाहिँ नि त्यसको व्याख्या गर्नुभयो हैन। त्यसको व्याख्या गर्दाखेरि यसरी आम रूपमा हैन ठुला मैदानमा 10,000 50,000 मान्छेको समूहमा भन्ने कुरो होइन, यो व्यक्तिले बिल्कुलै गलत गर्यो भन्ने मानिसहरूको त्यो भनाइ पनि थियो। त मलाई जहाँसम्म लाग्छ कि ओशोको आगमन र ओशोको प्रस्तुतिले यो जुन साधनाको एउटा चाहिँ परम्परा हो, यसलाई विधिहरूलाई गोप्य राख्ने जो परम्परा हो त्यसलाई तोडिदिएको छ र उहाँले चाहिँ नि बडो आम रूपमा साधनाका विधिहरूलाई चाहिँ नि प्रकाशित गरिदिनु भएको छ हैन। शिवसूत्रमाथि हैन, विज्ञान भैरव तन्त्रमाथिको उहाँको जो प्रवचन हो त्यो त अब सर्वत्र उपलब्ध छ, आज कसैले पनि सुन्न सक्छ, कसैले पनि पाउन सक्छ। अब त्यही शिवसूत्रका साधना विधिहरूमा पनि अब नाद श्रवणको कुराहरू आउँछ हैन। उहाँले अब त्यो कुरा स्पष्ट रूपमा बताइदिनु भएको छ, यसरी सुन, यस्तो आवाज आउँछ भनेर बताइदिनु भएको छ। जबकि त्यसरी अब टेलिभिजन त्यति बेला त टेलिभिजन थिएन, तर पनि समूहमा ठुल्ठुलो ग्रुपमा दिने प्रचलन थिएन। अहिले सुभाषीले भने जस्तै सन्त कबीर जस्तो चाहिँ ठुलो छाती भएको सन्तले पनि धर्मदास नाम गरेका जो शिष्य जसले आफ्नो तन मन धन चढाएका थिए गुरुलाई, एकजनालाई धर्मदास तोहे लाख दुहाई सार वस्तु बाहर नै जाई हैन। यो चाहिँ नि यो नाथको ज्ञान भनेको, अनन्तनाथको ज्ञान भनेको चाहिँ सार ज्ञान हो र तिमीले जुन कुरो पायौ मसँगबाट यो सार वस्तु हो, यसलाई चाहिँ नि बाहिर प्रकाशित नगर्नु हैन, तिमीले आफ्नो साधनामा प्रयोग गर्नु र म तिमीलाई कसम खुवाउँछु भनेर के अरे धर्मदास तोहे लाख दुहाई, लाख म तिमीलाई कसम खुवाउँछु र यसलाई चाहिँ प्रकाशित नगर्नु भनेर भन्नुभएको हो। अब त्यो अब कबीरदासको चाहिँ नि कति 500-600 वर्ष पुरानो कहानी हो। अब अहिले आएर अब अहिलेको विज्ञानको युगमा यति अब 8 अरब मानिसहरू छन्, सबैलाई अध्यात्म चाहिएको छ। त्यसै गरी चाहिँ नि तनमन धन चढाउने धर्मदास त सायदै कोही पैदा होला। त भन्दाखेरि आम मान्छे जसले आफ्नो सम्यक आजीविका जिइरहेको छ, आफ्नो गुजारा चलाइरहेको छ, खोजिरहेको छ अनि विभिन्न पन्थमा लागिरहेको छ कि अब उसले नपाउने त भन्ने कुरा आयो नि त। अब त्यो कुरालाई सायद मनन गरेर होला ठुलो छाती भएको सद्गुरु ओशोले चाहिँ नि यसलाई पुरा बम्बेको क्रस मैदानमा बसेर ठुला सभाहरूमा हजारौं व्यक्तिको सामनेमा यसलाई प्रकाशित गरिदिनु हो हैन। अनि अब अहिले हामीले देख्यौं भनेदेखि अब अहिलेका जवान जो गुरुहरू छन् जसलाई गुरु भन्दैनन्, जिन प्यान्ट लगाएर नै पनि उनीहरूले चाहिँ उद्बोधन गरेको, मासलाई कन्ट्रोल गरेको, स्ट्रेस म्यानेजमेन्ट हैन विभिन्न प्रकारका कोर्सहरू दिएको पाइन्छ। अब त्यहाँ पनि उहाँहरूले चाहिँ नि त्यो पुरा आम रूपमा अनि हजारौंको भिडमा चाहिँ नि नाथको बारेमा कुरा गरेको देखिन्छ। त भनेपछि ओशोले एउटा परम्परा सुरु गरिदिनु भयो र अहिले चाहिँ नि जो आध्यात्मिक लाइनमा गएर काम गर्ने व्यक्ति जसले केही पाएको छ उसले कसैलाई दिन चाह्यो भनेदेखि उसले दिइराखेको छ। त भन्दाखेरि अब गोप्यता रहेन यसमा। गोप्यता नराख्ने कुरामा कतिसम्म भने तपाईको चाहिँ जुन रामानुज हुनुहुन्थ्यो, रामानुजबाट जसबाट चाहिँ यो श्री वैष्णव परम्परा सुरुवात भयो, उहाँले पनि उहाँको एकजना गुरुबाट जब उहाँले एउटा कुनै दीक्षा मन्त्र प्राप्त गर्नुहुन्छ र उहाँले गुरुले दिँदाखेरि यो बडा गोप्य मन्त्र हो बाबु, यो मन्त्रले तिमीलाई कल्याण गर्नेछ भनेर चाहिँ यसलाई चाहिँ जो पाए त्यसलाई नभन्नु है भनेर कसम खुवाएर दिनुहुन्छ। अनि उहाँले एकचोटि फेरि कन्फर्म गर्न सोध्नुहुन्छ, यसले साँच्चै कल्याण हुन्छ गुरु? अवश्य पनि
त्यसो भए ठिक छ भनेर घरमा गएर एउटा त्यहाँ एउटा ठुलो अट्टालिका हुन्छ, अग्लो ठाउँमा गएर त्यो मन्त्र साराले सुन्ने गरे भन्नुहुन्छ। र उहाँको चाहना के हुन्छ नि, यदि सबैको कल्याण हुन्छ भने कहाँ मैले राख्नु, सबैलाई सुनाउनु पर्छ भनेर सुनाउनु भएको छ। यदि सबैको कल्याण हुन्छ भने किन राख्नु, होइन? एक्ज्याक्टली। अब जस्तो कि अब जमाना त परिवर्तन भयो नि त, होइन? अब रामदास के अरे धर्मदास तोहे लाख दुहाई सारा वस्तु बाहर नै जाई भनेर भन्नुको पछाडि अर्को एउटा आशय पनि हुनसक्छ कि ओहो मैले यति महत्त्वपूर्ण कुरा पाएँ, अब यसलाई मैले चाहिँ नि एकदमै यसको सदुपयोग गर्नुपर्छ, मैले यसलाई साध्नुपर्छ भने त्यसको महत्त्वलाई अलिकति महिमा मण्डित गरिदिनको लागि पनि भनेको हुनसक्छ, होइन? त्यसो भनेपछि त उसले एकदमै अपचय गर्ने भएन नि त, त्यसलाई चाहिँ एकदमै 2 कौडीको मान्ने भएन नि त, महत्त्वपूर्ण मान्ने भयो, उसको लागि त कल्याणकारी भयो नि कमसेकम। अब होइन यो चाहिँ नि अब सबैले पाउन सक्ने कुरो, सबैलाई दिन सकिन्छ भनेदेखि यो त सबैले पाउने चिज रहेछ, यसको खास मूल्य रहन्छ भनेर मान्छेले त्यसमा मूल्य नराख्न सक्छ नि त, त्यो हिसाबले पनि भने ब्रान्ड भ्यालुको लागि, होइन? त्यो व्यक्तिलाई हेर्नु पर्दाखेरि चाहिँ नि लुसुको कानमा गएर बाबु हेर यो अब यो चाहिँ मैले अरू कसैलाई पनि दिएको थिइनँ, म तिमीलाई मात्रै दिएको हुँ, यसको महत्त्व ठुलो छ भनेपछि त त्यो शिष्यको लागि त्यो ठुलो हुने भयो नि त, होइन? त्यसै गरेर गुरु अलिकति टाठो भएर सबैको कानमा गएर त्यही भन्ने पनि त हुनसक्छ नि, होइन? त्यसले गर्दाखेरि निश्चित रूपमा समय अनुकूल अब चाहिँ परिवर्तन भइ नै आएको छ, होइन? ओशोले एउटा नयाँ इतिहास को पानालाई खोलिदिनु भएको छ र साधनाका जो गोप्य विधिहरू हुन् तिनीहरूलाई ल्याएर जनमानसमा पस्किनु भएको छ र फैलाइदिनु भएको छ। र अब कसैले पनि कुनै पनि साधना पद्धतिबाट आफ्नो कल्याण गर्छु, जगत कल्याण गर्छु भनेदेखि उसले पाउने भएको छ नि त। त्यो जुन पुरानो ख्या लागिसकेको जुन एउटा परम्परा हो त्यो रहेन, अब त्यसलाई चाहिँ नित्य नूतन बनाइदिनु भयो नि त। अब हजुरले ओशोकै उदाहरण दिएर ओशोले नै यसरी चाहिँ खोलेर दिनुभएको हो भनेर भनिसकेपछि त्यति भन्दै पनि ओशो जगतमा धेरैले ओमकार भनेको के हो, नाद भनेको के हो भनेर मैले व्यक्तिगत रूपमा प्रश्न सोद्धाखेरि नाद भनेको एउटा डिभाइन साउन्ड हो भनेर एउटा उसको एउटा फिलोसफिकल डिस्कसनमा जान त जो पनि सक्छ, तर नाद श्रवणको जुन कुरा छ, जुन ओमकार नादको एक्जिस्टेन्सको कुरा हो र त्यससँग एसोसिएट भएर त्यो नाद सुनेर अनि त्यो सुनेर त्यसले चाहिँ कल्याण गरेको कुरा जुन त्यसको सूक्ष्मता छ, त्यसले साँच्चै आफूलाई हित गरेको कुरा जुन छ त्यसको बारेमा धेरै कमले बुझेको मैले पाएँ। अब धेरै व्याख्यामा नजाउँ, ठ्याक्कै नाद भनेको के हो र यो कसरी सुनिन्छ र यसले सुन्ने र हामीलाई कसरी हित गर्छ, त्यो एउटा साउन्डै हो भने एउटा साउन्ड सुनेर हामीलाई कसरी हित हुने रहेछ, अब ठ्याक्कै नादमा हान्नुहोस् त, तपाईँले भन्नुहोस् त के हो त्यो भनेको? नाद भनेको जसरी अघि न कबीरदासको दोहामा आयो नि त, धर्मदास तोहे लाख दुहाई सार वस्तु, यो सारा जगतको सार वस्तु त्यसलाई भन्न सकिन्छ, होइन कि? किनकि अब अरू सबै चिजहरू असार छ नि त, सबै चिजहरू नाशवान छन्। यो जगतमा एउटा यस्तो चिज छ, होइन? त्यसको एउटा स्वरूप मध्येको सार वस्तु भनेको नाद हो, होइन? नाद भनेको ध्वनि हो, होइन? अब ध्वनिका 2वटा रूपहरू हुन्छन्, होइन? एउटा चाहिँ नि वर्णनात्मक, जसलाई हामी क ख ग ग को शब्दहरूलाई प्रयोग गरेर, अक्षरहरूलाई प्रयोग गरेर, जिब्रोलाई फटकारेर हामी बोलेर एउटा धुन निकाल्छौँ, होइन? नाद निकाल्छौँ। जस्तो बाजा बजाउँछौँ, सहनाई बजाउँछौँ, ढोल बजाउँछौँ, जिब्रो फटकार्छौँ, होइन? विभिन्न प्रकारका चाहिँ नि आवाजहरू छन् नि त अहिले अस्तित्वमा, विभिन्न प्रकारको पनि नाद हो, होइन? अब यो नाद चाहिँ नि तपाईँको कस्तो भन्दाखेरि यो असार नाद हो भने मतलब आउँछ जान्छ, यसको चाहिँ स्थायित्व छैन, चिरकालसम्म यो रहँदैन, होइन? अब म बोलिराखेको छु, एकछिन पछाडि म बन्द गर्छु, मैले ताली बजाएँ, बजाउन्जेल आवाज आयो, बन्द गरेपछि गयो, सकिहाल्यो नि त। त्यसै गरी कुनै व्यक्तिले चाहिँ सङ्गीतकारले 1.5-2 घन्टाको चाहिँ कार्यक्रम दियो भने पनि 1.5-2 घन्टासम्म मन्त्रमुग्ध भएर हामी नाद सुन्छौँ, तर 2 घन्टा पछाडि त उसले बन्द गर्छ, फेरि त्यो बन्द भयो। एउटा चाहिँ नि अब यो वर्णनात्मक अथवा जो बाहिरको वस्तुको टकराव अथवा जिब्रो गलाको फटकारको कारणले गर्दाखेरि उत्पन्न हुने नाद भयो, होइन? अर्को चाहिँ नि धुनात्मक हुन्छ, धुन हुन्छ नि, त्यसलाई चाहिँ नि अब जस्तो धुन त बाहिरको पनि धुन हो, तर त्यो धुनात्मक भन्नाले चाहिँ नि एउटा वर्णनात्मक भयो, जसको हामी वर्णन गर्न सक्छौँ कि कस्तो, अब सा रे ग म प ध नि सा भन्ने त्यो वर्णन गर्न सक्यो नि त। त्यसलाई चाहिँ अब कोमल तीव्र गरेर, होइन? अथवा
स्थायी आदि इत्यादि सब गरेर त्यसलाई हामीले चाहिँ यो यसरी हो भनेर सिकाउन सक्छौँ नि त। वर्णनात्मक भयो त्यो होइन। भनेपछि अब जो भित्रको चाहिँ नि कस्तो भन्दाखेरि त्यो चाहिँ वर्णन गर्न नसकिने तर धुनात्मक भयो, त्यो धुन सुन्न सकिने होइन। अब कुनै पनि व्यक्ति जो साधना पथमा लागेको हुन्छ, चाहे कुनै पनि साधना पथमा लागेको होस्, चाहे कुनै पनि मजहबमा कुनै धर्म परम्परामा लागेको होस्, जब उसको चित्त निर्मल हुन्छ, जब ऊ शान्त हुन्छ होइन, जब विभिन्न प्रकारका जो मानसिक व्याधि क्लेशहरूबाट उमुक्त हुन्छ, उसले जब आँखा बन्द गर्छ अथवा आँखा खोल्छ, भित्र एउटा निरन्तर चलिरहेको धुन सुन्छ। त्यो धुन चाहिँ नि अब भनौँ न जस्तो कि कसैले पनि सुन्न सक्छ। जस्तो कुनै दूर दराजमा बसेको कुनै खेती किसान गर्ने घाँस काट्ने व्यक्ति होइन, जसले गाना गाइरहेको छ होइन, जसले चाहिँ नि आफ्नो काम कर्ममा आफ्नो घर संसारमा रमाइरहेको छ, उसले पनि सुन्न सक्छ। अब केटाकेटीले त झन् सुन्छन्। र उसो के भन्नुहुन्छ भन्दाखेरि तिमीलाई थाहा छ केटाकेटीको जीवनमा किन त्यस्तो उमङ्ग उत्साह छ, जाँगर छ, त्यति ऊर्जावान तिनीहरू किन छन्, उनीहरूको अनुहारमा किन त्यति चमक छ होइन, उनीहरूको आँखा किन त्यति तेजिलो छ त भन्दाखेरि उनीहरू नादमा हुन्छन्। उनीहरूले भित्र एउटा दिव्य धुन निरन्तर सुनिरहेका हुन्छन् होइन। आमाको गर्भमा 9 महिनासम्म रहँदाखेरि पनि उनीहरूले त्यो सुनिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि उनीहरूमा त्यो रौनक हुन्छ। र सबैभन्दा बढी त बालवत जो छ नि, बच्चाहरू छन् नि त, उनीहरूले सुन्ने भए। अनि अब अलिकति वयस्क भइसकेपछि जसको विभिन्न कारणले अब कुनै साधनाको कारणले गर्दाखेरि होस् अथवा सम्यक जीवनको कारणले गर्दाखेरि होस्, जब ऊ शान्त भयो, बालवत भयो, उसले सुन्न सुरु गर्छ होइन। यो चाहिँ कसैले पनि प्राप्त गर्न सक्ने कुरा हो। गाउँमा गएर तपाईँ 100 जनालाई इन्टरभ्यू लिनु होइन कि तपाईँले कुनै यस्तो धुन सुन्नुहुन्छ जुन धुन चाहिँ कहीँबाट आएको छैन, भित्र आँखा बन्द गरेर कान बन्द गरेर भित्र घनघन सुन्नुहुन्छ भन्यो भनेदेखि कमसेकम 100 जनामा 10 जनाले मैले सुन्छु भन्छ। हालांकि त्यसको सदुपयोग कसरी गर्ने, त्यसलाई कसरी चाहिँ नि अब आफ्नो साधनामा आफ्नो समाधिमा लगाउने भन्ने कुरा उसलाई थाहा हुँदैन, तर ऊ त्यससँग जोडिएको हुन्छ। साँच्चै नै भन्नुपर्दाखेरि हामी सबैजना नै नादसँग जोडिया छौँ। नाद भनेको कस्तो हो भन्दाखेरि जस्तो कि हामीले माला लगाएका छौँ नि, अब यो संसार भनेको चाहिँ नि यो गेडा जस्तो भयो, 108 गेडा छ नि त्यहाँ होइन। नाद भनेको चाहिँ भित्रको धागो जस्तो भयो होइन। अब जब नाद हुँदैन अथवा धागो हुँदैन त के हुन्छ त भन्दाखेरि यो माला छिन्न भिन्न हुन्छ। त्यसै गरी यदि यो सृष्टिमा यो विराट ब्रह्माण्डमा नाद नहुने हो भनेदेखि होइन तब सबै नै छिन्न भिन्न हुन्छ भनेर ओशो नै भन्नुहुन्छ, ऋषिहरू पनि त्यही भन्नुहुन्छ। हजुरले यो भनिरहँदा मलाई के चाहिँ सम्झना भयो भने हजुरले कुनै दिन हामी अन्तर्वार्ताको लागि कुरा गर्न बसिरहँदा सुभाषजी हजुरले चाहिँ यत्रो अन्तर्वार्ता लिनुभयो, नादको बारेमा कतिजनाले कुरा गर्नुभयो भनेर सोध्नु भएको थियो र त्यति बेला म झस्केको थिएँ। मैले अहिले अब आज यो संवाद भइरहँदा हिजो मैले रिलिज गरेको भिडियोको नम्बर सम्झिँदा 426औं अङ्क आइसक्यो। 426वटा अन्तर्वार्ता गर्दा एकजना बाबाले नाथको बारेमा कुरा गर्नुभयो, त्यो हो सुदर्शन बाबा। सुदर्शन बाबाले चाहिँ नाथको बारेमा कुरा गर्नुभएको थियो। उहाँ बाहेक अरू कसैले पनि नाथको बारेमा कुरा गरेको छैन। ओशो जगतमा यसरी दीक्षित भएका केही व्यक्तिहरूले गर्नुभएको कुरालाई छोड्ने हो भने अन्य बाहिरका परम्पराका गुरुहरूमा लगभग कसैले पनि परमात्मा प्राप्त गर्ने कसरी हो भन्ने कुरा गर्दा अरू बाटो बताउनुहुन्छ, नाथको कुरा बताउने लगभग भेटिँदैन। अब यहाँ थियौँ भक्तिधारको कुरा थोरै जोडेर मैले हजुरलाई सोध्छु कि भक्तिधारमा के भनिन्छ भने नाम को शब्द लिएर कलियुग केवल नाम आधार सुमिर सुमिर नर उतरही पारा भनेर भनिन्छ। कलियुगमा नाम मात्रै आधार हो र त्यो नामलाई सुमिरन गरी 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 पार जाने हो भनेर चाहिँ तुलसीदासको पनि वाणी आउँछ। र विभिन्न भक्त महापुरुषहरूले भजन गर्नुपर्छ बाबु, भजनबाट प्राप्त हुन्छ भनेर भन्नुहुन्छ। त्यो भजन पनि त्यही नामको गायन, नामको सुमिरन स्मरण त्यही देखिन्छ। विभिन्न भक्ति परम्पराका गुरुहरूले कसैले राधा नाम, कसैले राम नाम, कसैले कृष्ण नाम आदि नामहरूको स्मरणबाट पनि भक्ति गरेको देखिन्छ। अब यो भक्तिका परम्परामा जोडिएर साधकहरूले चाहिँ प्रयोग गर्ने जुन भगवानको नाम जुन छ, कृष्ण नाम, राधा नाम, राम नाम, शिव नाम र यो नादको नाम
त्यो पनि नाम र यो पनि नामै हो कि त्यो अब कुनै सन्तहरूले जस्तो अब त्यही नामले नै पार गर्छ, जस्तो नानकले नै नानक नाम जहाज है जो चढे सो उतरे पार भनेर भन्नुभयो। अब त्यो नाम नाद हो कि त्यो नाम नानक भन्ने नाम हो कि या अरू नै केही नाम हो? सन्तहरूले नाम र भगवानको नाम या नाद नाम यसरी दुईटा चाहिँ भनेको देखियो। यो कुराले कता कता कहिले कहिले दुविधा पनि भएको छ मान्छेहरूलाई। यो खोल्नुहोस् त अलिकति थोरै। जय होस्, जय होस्। सुभाषजी, पहिलो कुरो त कहे कबीर कोही बिरला पावे, हैन? मार्ग त अनेक छन्। जति पनि स्वामीजी, बाबाजी, माझीहरूसँग तपाईँले अन्तर्वार्ता लिनुभयो, उहाँहरू सबैको मार्ग आफ्नो तलमा ठिक छ। कसैलाई पनि गलत भन्न मिल्दैन, हैन? कसैलाई पनि गलत भन्न मिल्दैन। र असलमा पार पुग्ने भनेको चाहिँ नि त्यो कति त्यो व्यक्ति त्यो आफ्नो मार्गमा निष्ठावान छ, कति त्यसमा चाहिँ नि तल्लीन छ, कति श्रद्धावान छ र कति त्यसमा एकाग्र छ भन्ने कुरामा, हैन? जस्तो हामी शास्त्रीय कुरा गर्नुपर्दाखेरि अब गुरुको मूर्ति थापेर चाहिँ नि धनुर्विद्या सिकेको मान्छेले पनि पारङ्गत भएको हामी पाउँछौँ नि त। भन्दाखेरि त्यो गर्ने व्यक्ति जो शिष्य हो नि, शिष्यमा भर पर्छ। अब नामका दुईवटा रूपहरू अघि नै मैले बताइसकेँ। एउटा चाहिँ नि वर्णनात्मक र अर्को धुनात्मक, हैन? अब जस्तो कि कृष्ण नाम हामी जप्छौँ नि त। अब कृष्ण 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 कृष्ण, अब कसैले चाहिँ यही कृष्ण शब्द यो धुनात्मक भयो नि त। अब यो नाममा पनि आफूलाई तल्लीन बनाएर यसैमा आफूलाई मेट्यो भने पनि त पुग्न त पुगिहाल्छ, हैन? तर अब त कृष्णको जो निराकार स्वरूप हो, हैन? जो जहाँ चाहिँ नि कृष्णको बाँसुरी बजिरहेको छ, जसलाई हामीले अनन्तनाद भन्यौँ, हैन? अब व्यक्तिले चाहिँ नि अब त्यहाँतिर प्रवेश गरेर सहजयोगको मार्ग, हैन, त्यो अपनायो भने पनि त ऊ पार त हुन्छ। त भनेपछि यो नामका दुईवटा जो साध्ने परम्पराहरू रह्यो, हैन? जस्तो राधा नाम, कृष्ण नाम, राम नाम अथवा कुनै पनि नाम, हैन? नमो नारायण, नमो शिवाय, नमो भगवते वासुदेवाय, हैन? नमो तस्स भगवतो अरहतो सम्मा, यी सबै नामका प्रशस्तिहरू त हुने। अब कसैले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, नमो तस्स भगवतो अरहतो मात्रै गाएर पनि पार भयो। ओम मणि पद्मे, अल्लाहु अल्लाहु अकबर, अल्लाहु अकबर गरे पनि भयो। अब त्यो मन्त्रमा भन्दा पनि जो मन्त्र नाम जप्नेवाला जो व्यक्ति हो नि, त्यसमा ठुलो महत्त्व छ, हैन? त्यसले गर्दाखेरि अब यो वर्णनात्मक नामलाई लिएर हिँड्ने त मास पुरा ठुलो मास छ। तपाईँले भन्नुभयो नि 400+ मैले इन्टरभ्यू लिएँ, प्रायः जस्तो सबै यो वर्णनात्मक नामलाई लिएर हिँड्नुभएको छ। त्यसमा लिनुभएका मान्छे पनि कति भेटाउनु भयो होला, कतिले चाहिँ अब मैले कृष्णको दर्शन पाएँ, यो पाएँ त्यो पाएँ भने पनि पाउनुभयो होला, हैन? अब यो जुन अनहद नाथको मार्ग हो, यो चाहिँ नि एउटा राजमार्ग हो र यो चाहिँ नि अब यो गौडी भक्ति भन्दा पनि यो पराभक्तिको मार्ग हो। यो भक्तिको कुरा निकाल्नु भयो नि तपाईँले। अब भक्ति गर्नको लागि अब हामी जस्तो मान्छेलाई चाहिँ नि या त गुरुको तस्बिर चाहियो, हैन? या कुनै देवालय चाहियो, शिवालय चाहियो, हैन? कुनै तुलसी चाहियो अथवा चाहिँ नि कुनै पिपल चाहियो, बल्ल हामी भक्ति गर्न सक्छौँ नि। अब कुनै निराकारमा अथवा चाहिँ नि त्यो शाश्वत कुरामा जो देखिँदैन, पकड्न सकिँदैन, त्यो कुरामा भक्ति लगाउनलाई, त्यो कुरामा प्रीति लगाउन त गाह्रो हुन्छ नि त। भन्दाखेरि अब यो चाहिँ नि कस्तो भन्दाखेरि यस्तो खालको चिजमा प्रीति लगाउने कुरा हो जुन कुरामा चाहिँ नि अब सामान्य व्यक्तिको त्यसमा भरोसा हुँदैन, हैन? व्यक्तिले अब गुरुमा भरोसा गर्न सक्छ, तर गुरुले दिएको जो ज्ञान हो त्यसमा चाहिँ भरोसा नगर्न सक्छ नि त। त्यसैले त अब कबीरदास जस्तोले पनि गुरु गोविन्द दो खडा काके लागु पाए, बलिहारी गुरु आफ्नै गोविन्द दियो बताए, न गोविन्दसँग मलाई मतलब छैन, तपाईँसँग मतलब छ भन्नुभयो नि त। आखिरमा गुरुले त गोविन्द दिन चाहेको हो नि त। अनि त्यसो भन्न सक्छ मान्छेले। त्यसले गर्दाखेरि अब यो जुन साकार जो साधना पद्धतिमा जो वर्णनात्मक नाम लिएर हिँड्नेवालाहरू हुनुहुन्छ, उहाँहरूको साधना पनि अलिकति दुष्पुर छ, अलिक कठिन छ। अब 20औं वर्ष लागेर पनि त्यसलाई सिद्धि गर्ने भन्नुहुन्छ, के भन्नुहुन्छ, आफू मेट्न सकिँदैन। जति साधना गर्यो त्यति फेरि अहमले चाहिँ नि कतातिरबाट हान्या हुन्छ, थाहा नहुने त्यो हुनसक्छ। र अब जस्तो अनहदनाथको मार्ग भनेको चाहिँ नि यो सहज योग र सरल योगको मार्ग हो। यो यसमा कुनै पनि कर्मकाण्ड
काण्ड चाहिएन, कुनै पनि मूल्य मान्यता चाहिएन। तपाईँले सिर्फ एउटा कुरो के गर्नुहुन्छ भन्दाखेरि अब अलिकति साधना गर्नुहुन्छ हैन, अलिकति कोही बताउनेवाला सिकाउनेवाला चाहिँ चाहिन्छ है। त मैले के भन्ने गरेको छु भन्दाखेरि अब ओशोको आगमन पछाडि हामीलाई चाहिँ नि सद्गुरु त हामीले पायौँ हैन। एकजना ओशो भएपछि अब हामीलाई हजारौँ वर्षको लागि, मानौँ कि 2500 वर्षको लागि नै हामीलाई सद्गुरु पुग्यो। तर जो गुरुको सन्देश हो, गुरुको जो मेथड हो, त्यो बुझाइदिने मान्छे चाहिँ चाहिन्छ है। त्यसलाई हामी आचार्य भनौँ अथवा त्यसलाई हामी चाहिँ नि के भन्छ सन्देशवाहक भनौँ, सञ्चालक भनौँ, जो भनौँ। अनि उसले चाहिँ नि अब ओशोले बताएका जो विधि विधानहरूलाई चाहिँ उसले जसरी त्यसलाई पियो, जसरी जियो, त्यसलाई चाहिँ यसरी गर है भनेर भनिदिने र ओशोमा प्रेम लगाइदिने। अब गोविन्दमा पनि प्रेम लगाइदिने र सद्गुरुमा पनि प्रेम लगाइदिने मान्छेको चाहिँ एकदम खाँचो छ। र साँच्चै नै भन्नुपर्दाखेरि ओशो धारा मैत्री सङ्घ, ओशो आश्रम सौराले यही नै गर्न खोजेको छ। हामीले आफूलाई अलग राख्ने र हामीले जो सेवाग्राहीहरू हुनुहुन्छ, जो साधकहरू हुनुहुन्छ, उहाँहरूलाई गोविन्दको ज्ञान पनि दिने र गुरुसँग पनि जोडिदिने। र हेर्नुहोस् है, यो चाहिँ नि हामीले सिकेको कहाँबाट हो त भन्दाखेरि सद्गुरुबाट सिकेको हैन। अब मैले सिकाएको भन्नु मिल्दैन, किन भन्दाखेरि अब गुरुले कसैसँग सिक्नुभयो होला, अब त्यो उहाँको धर्म अधर्म उहाँको कुरा हो नि त। अब उहाँले चाहिँ मैले फलानु गुरुबाट सिकेँ भनेर भनिदिनु भयो भनेदेखि उहाँको छाती ठुलो भयो हैन। गोप्य ज्ञान मैले चाहिँ आफै पाएको भन्यो भनेदेखि फेरि त्यो आफ्नो उहाँको आफ्नो अधिकारको कुरा भयो हैन। त मैले भन्नुपर्दाखेरि अब म के देख्छु भन्दाखेरि अब मेरो आफ्नै जीवनमा पनि 1995बाट मैले साधना सुरु गरेको हुँ सुभाषजी, कि ओशोको सक्रिय ध्यान, कुण्डलिनी ध्यान, कीर्तन ध्यान बडो तोराको साथमा मैले सायद योभन्दा पहिलो एपिसोडमा पनि मैले भनेको छु कि मलाई तत्कालीन मेरो आचार्यले चाहिँ तिमी अतिवादी हौ, अति गर्छौ तिमीले, तर तिमीले कुनै दिन केही न केही चाहिँ पाउँछौ भनेर भन्नुभएको थियो नि त मलाई हैन। मैले चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि केही दिनभित्रमै, केही हप्ताभित्रमै मैले त्यो अनाहद नाद पाएको थिएँ हैन। अब भनेपछि अब यसलाई तपाईँ के भन्नुहुन्छ? म चाहिँ नि अब सद्गुरुको मैले माला ग्रहण गरेँ र ध्यानको विधिहरूलाई पनि एकदमै अक्षरशः पालन गरेँ, अतिवादी भएरै गरेँ र म भित्र गुन्जन सुरु भयो। त भनेपछि अब यसमा के छ त भन्दाखेरि एउटा त गुरु मेरो चाहिँ नि माध्यम भयो, मैले उसमा समर्पण गरेँ र गर्न त मैले गरेँ नि त, अनि तपस्या त मैले गरेँ नि त, साधना त मैले गरेँ नि त। त भनेपछि अब यसको श्रेय मैले पनि लिन सक्थेँ, मैले गरे भनेर भन्न सक्थेँ, तर म भन्दिनँ त्यसमा। म चाहिँ सद्गुरुमा समर्पित भएँ, मैले दीक्षा लिएँ र सद्गुरुले दिनुभएका जो विधिहरू हुन्, बिहान बिहान गर्ने जो सक्रिय ध्यान हो, साँझ पख गर्ने जो कुण्डलिनी ध्यान हो हैन, जति पनि ध्यानका विधिहरू छन्, हेर्नुहोस् है, ओशोका विधिहरूको बारेमा एकछिनपछि हामी कुरा गरौँला। प्रत्येक विधिले हामीलाई नादमा लिएर जान चाहेको छ। र ओशो सक्रिय ध्यान असलमा ध्यान होइन है, यो चाहिँ एउटा तिमीलाई चाहिँ नि एउटा प्रोसेसबाट अगाडि बढ्ने एउटा थेरापी हो, एउटा डिभाइस हो हैन। योसँग एउटा चाबी चाहिँ यो एउटा ताला हो अथवा यो चाबी हो, यसले चाहिँ तिमी ताला खोल्न सक्छौ भनेर भनिदिनु भएको छ नि त। त भन्दाखेरि यो चाहिँ कहे कबीर कोही बिरला पावे, कुनै सौभाग्यशाली व्यक्तिले पाउने धेरै साधना पद्धतिहरू मध्येको एउटा प्रखर, प्रबल र सहज सरल साधना विधि हो नाथको विधि। ट्याक्कै हामीले कुरा गरिरहँदा हजुरले जुन यो ओशो आश्रम सौराको कुरा पनि निकालिहाल्नुभयो। अब हामीले यत्रो नाथको बारेमा व्याख्या विश्लेषण गरिसकेपछि अब ठ्याक्कै उहाँहरूलाई चाहिँ दर्शकलाई जिज्ञासा के भएको छ भने त्यसो भए यो सुन्नको लागि केही दीक्षा प्राप्त गर्ने हो कि कुनै एउटा शिविरमा आएर विशेष गरेर कार्यक्रम केही सेरेमनी गरेर त्यसबाट चाहिँ त्यसपछि सुन्न सकिने हो कि साधना गर्दा गर्दै घरमा अनायासै नै फलीभूत हुने हो कि त्यसले गर्दा साधनै गर्दै जाने हो कि अब यो कसरी प्राप्त हुन्छ भन्ने कुरा जिज्ञासा होला। कसरी त्यस्तो चाहिँ कुनै इनिसिएसन हुने कार्यक्रम हुन्छ कि के हुन्छ, कसरी चाहिँ उहाँहरूले चाहना, यदि कसैलाई अहिलेसम्म सुन्नुभएको छैन, सुन्न चाहना छ भने चाहना कसरी चाहिँ पुरा हुनसक्छ? सुभाषी, पहिलो कुरो त यो अध्यात्मको जगतमा छ नि, हामी त्यतिकै लहैमा लागेका छौँ कि हामीले के खोजेको, कहाँ पुग्न खोजेको, के खोज्ने भन्ने कुरा हामीलाई थाहा छैन। अनि छिमेको मान्छे अथवा परिवारको मान्छे पशुपतिनाथ गयो, हामी गइदिन्छौँ, किन गएको भनेको थाहा हुँदैन होइन। उसले सत्यनारायणको कथा लगायो, हामी लगाइदिन्छौँ। ऊ चारधाम गयो, गइदिन्छौँ, हामीलाई थाहा हुँदैन होइन। पहिलो कुरो त स्पष्ट साथमा त्यो जो व्यक्तिले चाहिँ नि अध्यात्मको यात्रा गर्ने हो, ऊभित्र अध्यात्मको प्यास हुनु पर्यो होइन, समझ सहितको प्यास हुनु पर्यो। अब अध्यात्म भनेको के हो त? अध्यात्म भनेको म को हुँ होइन, मेरो असलियत के हो, हु एम आई, कि म शरीर हुँ कि म मन हूँ, म इन्द्रिय हूँ, म नाम रूप हूँ, अनि म ब्राह्मण क्षेत्री हूँ अथवा म राजा महाराजा अथवा रङ्क हूँ, म को हूँ, मेरो असली स्वरूप के हो भन्ने त्यो फाइन्डिङ हुन्छ नि, त्यसको तार्किक निष्पत्ति होइन, त्यसको अनुभूतिमा पुग्ने जिज्ञासा हो होइन। त पहिलो कुरो चाहिँ नि के हो भन्दाखेरि जिज्ञासा चाहियो, एउटा प्यास चाहियो होइन। अनि प्यास पछि अनि बल्ल व्यक्ति चाहिँ नि
कुनै मजहबमा कुनै सत्सङ्गमा पुग्छ। अहिले जुन कुरा उठिरहेछ नि ओशो आश्रम सौरा भनेको एउटा सत्सङ्ग हो, एउटा सत्सङ्ग हो। त्यहाँ चाहिँ नि महिनामा एकचोटि दुईचोटि यो कार्यक्रमहरू हुन्छन्, ती सत्सङ्गका कार्यक्रमहरू हुन्। अब प्यासा व्यक्ति सत्सङ्गमा आउँछ होइन, सत्सङ्गमा आइसकेपछि त उसको अब जो प्यास जो हुन्छ अरू प्रगाढ हुन्छ र उसले एउटा बाटो पाउँछ, ओहो यो पो रहेछ त, यसरी पो जानुपर्ने रहेछ त भन्ने कुरो उसले थाहा पाउँछ होइन। अब त्यो थाहा पाएपछि अब उसले निष्ठापूर्वक त्यो मार्गमा लाग्नु पऱ्यो नि त। बाहिरको फसल काट्नको लागि त हामीलाई कमसेकम 6 महिना पर्खिनुपर्छ भन्दाखेरि यो राम नामको फसल काट्नको लागि त उसले अलिकति पापड त बेल्नै पर्छ होइन। भनेपछि त्यसमा निष्ठा चाहियो, निष्ठापूर्वक सङ्कल्पसहित उसले साधना गर्नु पर्यो। त्यो साधना गर्नको लागि सङ्कल्प बढाउनुको लागि अब दीक्षाको एउटा प्रावधान राखिएको हुन्छ। जस्तो ओशो माला दीक्षा भनेको के हो त भन्दाखेरि अब म यो मजहबमा होइन, यो बगैँचाको फुलबारीको म एउटा फुल हुँ, अब म यहीँ फक्रिन्छु। अब म चाहिँ नि यो बगैँचामा बसिनँ भनेदेखि म अन्त गएँ भने के हुन्छ त भन्दाखेरि मेरो अस्तित्व समाप्त हुनसक्छ नि त। सामान्यतः हाम्रो के भएको छ भन्दाखेरि हामी त्यहाँ पनि जान्छौँ, उहाँ पनि जान्छौँ, हामी तिहारमा देउसी खेलेको जस्तो रमिते जस्तो पिकनिक गए जस्तो गर्छौँ नि त स्पिरिचुअल जर्नीमा। अनि त्यो त जबसम्म सत्सङ्ग पाइँदैन, जबसम्म सद्गुरु पाइँदैन तबसम्म त्यो खोज्नुपर्ने कुरा हो होइन। जब पाइसकेपछि अब उसले त्यहाँ अब कुनै धर्म परिवर्तन होइन होइन, कुनै चाहिँ एकदमै संसार छोडेर होइन एकदमै विरक्तिको विरहको मार्गमा लाग्नुपर्ने होइन। यो चाहिँ एउटा सङ्कल्पसहित अग्रगामी बन्छु भनेर चाहिँ नि माला दीक्षा लिने हो। र त्यो कार्यक्रमले नै अब विविध सामग्रीहरू प्रस्तुत गर्दा गर्दै जस्तो मैले अघि नै भने ओशोका जति पनि विधिहरू छन् दिनमा 5 पटक हामी ध्यान गराउँछौँ र 5वटा विधिले कहाँ लिएर जान्छ त अन्तर्गतता भन्दाखेरि त्यही अन्तर सङ्गीतमा लिएर जान्छ, त्यही शून्य सङ्गीतमा लिएर जान्छ, त्यही अनाहतमा लिएर जान्छ। त्यसले गर्दाखेरि अब साधकले चाहिँ नि पहिलो कुरो त प्यास जगाउनु पर्यो कि साँच्ची नै जो ब्रह्मको स्वभाव हो, जो मेरो पनि स्वभाव हो, ब्रह्मको स्वभाव के हो त भन्दाखेरि सत्यचित आनन्द र प्रेम, 4वटा उसका गुणहरू छन् होइन। जो व्यक्तिले अनुभवमा लिन सक्ने अनुभूति के हो त भन्दाखेरि एउटा सतमा टिके पनि भयो, चित यानि कि चैतन्य, आनन्द अथवा प्रेम होइन। अब यो ब्रह्मको त्यो स्वरूप हो र जुन ब्रह्मको स्वरूप हो त्यही मेरो पनि स्वरूप हो भनेर म त्यो पाउन चाहन्छु त भनेर उसको भित्र प्यास जाग्नु पर्यो, जिज्ञासा जाग्नु पर्यो। अनि जिज्ञासा जागेपछि सत्सङ्गमा लाग्नु पर्यो। सत्सङ्गमा लागेपछि निश्चित रूपमा उसले कोही न कोही त्यहाँ श्रेष्ठ व्यक्ति होइन, श्रेष्ठ समूह उसले पाउँछ र उसको निगरानीमा, उसको सहजीकरणमा उसले साधना गर्छ र निष्ठापूर्वक साधना गरेपछि उसले पाउँछ। अब जस्तो कि अब सामान्यतया अब रमिता गर्दै आज यो मन्दिरमा गएको छ, भोलि अर्को मस्जिदमा गएको छ, अर्को देवालयमा गएको छ, आज गीता पल्टाएको छ, भोलि कुरान पल्टाएको छ, त्यस्तो मान्छेलाई चाहिँ गाह्रो हुन्छ। उसको मानसिक जो एउटा हो समृद्धि चाहिँ हुन्छ। उसले शास्त्रार्थ गर्नको लागि अथवा त्यस्ता खालका कुराहरू जो पेश गर्नुपर्ने हुन्छ आध्यात्मिक जगतमा त्यसलाई चाहिँ राम्रोसँग पेश गर्न सक्छ। उसले व्याख्या चाहिँ गर्न सक्छ तर अनुभूति हुँदैन। त अनुभूतिको लागि चाहिँ नि गहिराइमा जानै पर्छ होइन। भनिन्छ नि श्रवण होइन, मनन, निधिध्यासन गर्नु पर्यो होइन, भित्र त डुब्नु त पर्यो नि त हो। अब अनाहतको ज्ञान पाइसकेपछि होइन, ओशोका ध्यानका विधिहरू गरिसकेपछि अब त्यो शिविर सञ्चालक जो हो नि उसले त्यो कुरो चाहिँ उसलाई बताइदिनुपर्छ कि। त्यो बताउने चाहिँ नि अब कसरी बताउने भन्दाखेरि अब ओशोले चाहिँ त्यसलाई आश्चर्य लाग्ला, तपाईँलाई पनि सबैलाई आश्चर्य लाग्ला कि तपाईँले नै भन्नु भने ओशो जगतमा खासमा त्यसको महत्त्व छैन भन्नुभयो। तर हामीले ओशोका 650वटा किताबहरूलाई त्यसका नामहरू लिँदै गयो भनेदेखि 40-50वटा किताबका नामहरू त त्यो अनहदनाथसँगै सम्बन्धित, ओमकार सङ्गीतसँगै सम्बन्धित किताबहरू छन्। र त्यस्तो कुनै पनि सायद प्रवचन होला जहाँ भित्र गएर 90 मिनटको प्रवचनमा ओशोले त्यसको जिक्र नगरेको होला। अनि भन्दाखेरि अब ओशोले झन् त्यस्तो खालको कुनै सायद विधि नहोला होइन जुन विधिमा गएर उहाँले अन्तरसङ्गीत सुनाउन नचाहनु भएको होला। यो सङ्गीत जुन छ, अन्तरसङ्गीत, यो जुन ओमकार नाद छ, यो नाद सुनेर के हुन्छ पहिलो कुरा, कति राम्रो। दोस्रो कुरा यसको स्वरूप कस्तो छ, कति राम्रो, हजुर एकदम सुन्दर। एउटा त यसको स्वरूपको बारेमा भन्नुपर्दाखेरि यो कहिल्यै पनि हामीले सामान्यतया होइन बाहिर जो आहत नादको जगत छ नि त, यो सङ्गीतको जगत छ नि त, शोरगुलको जगत छ नि त, त्यो जगतमा हामीले कहिल्यै पनि अनुभव गर्न नसकेको जस्तो अनुभव चाहिँ नि हामीले अभ्यन्तरमा आफूभित्र गर्छौँ। अनौठो नाद होइन, कहीँ दूर दिगन्तमा कहीँ अब सुरुको अनुभव म बताउँदैछु। धेरै योगीहरू बसेर अनन्त ओमकारको
ओमको गुन्जार गरेको जस्तो दूरबाट श्रवण हुने, अथवा कसैले दूर कहीँ चाहिँ बाँसुरी बजाएको जस्तो अनुभव हुने हैन। अब कहीँ अब हामी कहिले काहीँ एकदम निर्जन ठाउँमा जाँदाखेरि झ्याउँकिरीका अनन्त आवाजहरू आएका हुन्छन् नि, आवाजहरू जस्तो सुनिने। र विभिन्न अब हाम्रो नेपालमा जो पञ्चे बाजा चल्छ नि, त्यो पञ्चे बाजा अद्भुत छ। पञ्चे बाजामा सहनाई भनेको चाहिँ त्यो एकदम ट्रेबल आवाज हो नि त, एकदम चिँ आउँछ हैन। अनि ढोल चाहिँ ढुँ बज्छ नि त हैन। त्यहाँ विभिन्न प्रकारका आवाजहरू छन् नि, तिनीहरूको आवाजसँग रिलेट गरेर पनि हामीले त्यो अन्तर्नादलाई चाहिँ पक्र्न सक्छौँ। त भनेपछि भित्र यस्तो नाद सुनिन्छ जुन नाद चाहिँ नि सामान्यतया व्यक्तिले सुन्दैन। बचपनमा त सुनेको हो, तर जुन उदाहरण दिनुभयो नि 4-5 वटा, भनेपछि झ्याउँकिरी जस्तो पनि, नदीको बगे जस्तो पनि, घन्टी जस्तो पनि, अथवा सहनाई जस्तो पनि, बाँसुरी जस्तो पनि विविध प्रकारको छ। त्यो विविध प्रकारको छ। त कस्तो भन्दाखेरि अब त्यो सुन्ने मान्छेले कस्तो चाहिँ नि अब उसको मानसपटलमा अब कस्तो खालको उसको स्कुलिङ छ हैन। जस्तो राम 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 जपिरहेको मान्छेले चाहिँ राम राम रामको धुन सुनेको जस्तो आवाज उसले गर्छ हैन। यदि यो कार्यक्रम पहिलोचोटि दर्शकहरू हेर्दै हुनुहुन्छ र ओमकारनाथको बारेमा पहिलोचोटि सुन्दै हुनुहुन्छ भने, यदि हजुरले पनि कथम कदाचित कुनै साधना गर्ने क्रममा यस्तो कुरा सुन्नुभएको छ भने कमेन्टमा लेख्नु होला र गुरुसित एसोसिएट हुनु होला, सो द्याट ही विल गाइड यु मोर। प्लिज कन्टिन्यू। ठिक छ। समी मैत्रे, उसो आश्रम सौराहा, एकदम ठिक छ। अब कस्तो भन्दाखेरि हामीले जीवनभरि कुन कुरालाई साधेर आएका छौँ त हैन। अब जस्तो हामी हिन्दू परम्परा हो भनेदेखि कृष्ण नाम राम नाम हामीलाई प्यारो छ हैन। अनि हाम्रो घरमा त शङ्ख घन्टै पनि बजिरहेको हुन्छ। जस्तो मन्दिरमा जाँदाखेरि पनि त हामीले चाहिँ नि घन्टी बजाउँछौँ हैन। मान्छे मर्दाखेरि मलाम जाँदाखेरि हामी शङ्ख फुक्छौँ हैन। हाम्रो धुनको त ठुलो महत्त्व छ नि त। अब कीर्तनमा हार्मोनियम तबला हेर्नुहोस् त, तबलामा बेस हुन्छ, दुईटा हुन्छ नि त, दाजुभाइ बसिया हुन्छ नि त मजासँग, मादल खैँजडी हैन। अब जस्तो चाहिँ नि भगवान् शिवको हातमा डमरू छ हैन। अब त्यो अब यस्तै भनेर भन्न मिलेन, तर कस्तो भन्दाखेरि चाहिँ नि भित्र सुन्नु पर्यो र त्यो निरन्तर अटुट रूपमा चलिरहनु पर्यो। त्यो अब ओम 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 अथवा चाहिँ नि झ्याउँकिरीको झनन आवाज पनि हुन सक्यो, बाँसुरीको आवाज पनि हुन सक्यो, तर त्यो निरन्तर चलेको हुनु पर्यो। र कहाँ चलेको हुनु पर्यो भन्दा सुरुमा हामीले भित्र पक्रेको हुनु पर्यो हैन। अझ अब के हुन्छ त अब अनन्तनाद सुन्दाखेरि भन्ने कुराहरू हैन, बडो वैज्ञानिक यसमा के भन्छ घटना घट्छ हामी माथि, जसलाई हामी ध्यान भन्छौँ र जो अध्यात्मको मूल हो। ध्यान भनेको चाहिँ नि अध्यात्मको मूल हो नि त हैन। चाहे क्रिस्चियनले आध्यात्मिक यात्रा गर्न खोजेको होस्, चर्चमा गएर प्रार्थना गरेर, त्यो पनि ध्यानको एउटा रूप हो। बौद्धहरूले गर्ने त ध्यान नै भइहाल्यो। हिन्दू अब जसले पनि जो पनि एउटा अध्यात्ममा जाने जो विधि विधान हुन्छ नि, टेक्निकहरू अपनाएको हुन्छ नि, त्यो सबै ध्यान नै हो हैन। अब ध्यानले चाहिँ नि एउटा मूल काम चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि, ध्यानले दिने जो क्रान्तिकारी परिणाम के हो भन्दाखेरि, ध्यानले हामीलाई वर्तमानको क्षणमा ल्याउँछ। ध्यानले के गर्छ त हामीलाई वर्तमानको क्षणमा ल्याउँछ। त भन्दाखेरि जस्तो कि हामीलाई सङ्गीत मनपर्छ, किन सङ्गीत, बाहिरको सङ्गीत किन मनपर्छ त भन्दाखेरि, सङ्गीतले हामीलाई वर्तमानमा ल्याउँछ, विचार शून्य हुन्छ, एउटा उमङ्ग ल्याइदिन्छ र त्यो अवस्थामा एउटा अप्रत्यक्ष रूपमा हामीलाई थाहा नहुन सक्छ, हामीलाई वर्तमानमा ल्याइदिन्छ। जस्तो पिकनिक हामीलाई मनपर्छ, किनकि पिकनिकमा संसार छोडेर हैन, झमेला छोडेर, नाफा घाटा छोडेर हामी त्यहाँ गएका हुन्छौँ नि त, हामी त्यहाँ वर्तमानमा हुन्छौँ। दुईजना प्रेमी एक आपसमा बगैँचामा अथवा कहीँ बस्या हुन्छन्, उनीहरू वर्तमानमा हुन्छन्। त्यो असली मजा चाहिँ प्रेमीको भेटघाटको मजा होइन, त्यो दुईजनाको कारणले गर्दाखेरि जो वर्तमान फलित भएको छ त्यसको मजा हो नि त। आज नेपालमा चाहिँ अनेक व्यक्तिहरू चाहिँ नि विश्वभरिबाट पहाड चढ्न आउँछन् हैन, हाइकिङ गर्न जान्छन्, बन्जी जम्पिङ गर्न आउँछन्, प्याराग्लाइडिङ गर्न जान्छन्। प्याराग्लाइडिङमा हामीलाई किन एकदमै मजा आउँछ त भन्दाखेरि, त्यसले हामीलाई वर्तमानमा ल्याइदिन्छ। साइकल कुदाउँदाखेरि बच्चालाई किन मजा आउँछ त, मम्मीमा साइकल चाहियो भने बच्चा झगडा गर्छ, ही वान्ट्स टु बी इन द प्रेजेन्ट मोमेन्ट। बुझ्नुभयो त भन्दाखेरि, अब अनाद नाद भनेको चाहिँ नि एउटा यस्तो चाहिँ नि सङ्गीत हो, अन्तरसङ्गीत हो, जसको जोसँग तादात्म्य राख्दाखेरि, जसको श्रवण गर्दाखेरि हामी वर्तमानमा आउँछौँ। भनेपछि अनायास ध्यान घटित भयो हैन। अब अर्को यसको चाहिँ नि चमत्कार के हुन्छ भन्दाखेरि, जस्तो अब
सङ्गीत त दुईवटा छ नि त, मैले अघि नै बताएँ, एउटा धुनात्मक बाहिरको सङ्गीत, अर्को अन्तरसङ्गीत होइन। अब बाहिरको सङ्गीत सुन्दाखेरि पनि ध्यान त घटित भएको थियो, तर हामी कहाँ थियौँ त भन्दाखेरि आँगनमा थियौँ होइन, आँगनमा बसेर सङ्गीत सुनिरहेका थियौँ। अब भित्रको चाहिँ नि जो अन्तरसङ्गीत हो त्यो भित्र सुन्दाखेरि चाहिँ हामी कहाँ हुन्छौँ त भन्दाखेरि आफ्नो कोठाभित्र हुन्छ, घरभित्र हुन्छ नि त। अब घरभित्र बसेर धुन सुन्यौँ होइन, भित्रको अनाहनाद बज्यो भनेपछि ध्यानको मार्गबाट यात्रा गरेर अब आफ्नो निकटभन्दा निकट पुग्ने विविध मार्गहरूमध्येको एउटा सशक्त मार्ग हो नाद श्रवणको मार्ग। बुझ्नुभयो त? भनेपछि नाद श्रवण गर्दाखेरि चाहिँ अब मन करिब अब मैले अघि नै भने नि त, अब कोठाभित्र पुगेँ। अब त्यो कोठाभित्रबाट पनि अब कहाँ जानु छ त भने जाने ठाउँ अर्को एउटा छ नि त। फेरि कोठाभित्र पुगेर मात्रै भएन नि त, मसम्म पुग्नु पऱ्यो नि त, मेरो अभ्यन्तरमा पुग्नु पऱ्यो नि त। हो, अब अभ्यन्तरको कहानी त बाँकी नै रहन्छ होइन। अब त्यसमा चाहिँ नि अब त्यो रहस्यको कुरा पनि हो कि अब नाद त सुन्यो, अब कसले नाद सुन्यो त अब होइन, प्रकाश त देख्यो, आनन्द त अनुभव गर्यो, अब कसले गर्यो त अनुभव, अब अनुभोक्तामा जान्छ कुरो होइन। असली जो परमात्मा आत्मा जसलाई भन्छौँ नि हामी, यो त परमात्माको अथवा आत्माको त गुण भयो नाद भनेको, तर ऊ त असलमा त त्यसको पनि पछाडि छ नि त। भनेपछि अब त्यो जहाँ हामी पुग्न खोजेको म को हुँ, अघि नै प्रश्न आएको थियो नि त, त्यो म को हुँ भन्ने जो ज्ञान हो, जो अनुभूति हो, त्यो अनुभूतिमा पुग्नको लागि हामी ठ्याक्कै अब 7औं सिँढीमा पुग्यौँ नि त। त्यसले गर्दाखेरि यसको महिमा ठुलो छ। अब जस्तो अहिले बजारमा विभिन्न प्रकारका सिद्धिको कुरा गरिन्छ, पूजा विधि आदिका कुरा गरिन्छ। हामी चाहिँ नि हिन्दू परम्परावादीहरू चाहिँ नि कस्तो ठाउँमा छौँ त भन्दाखेरि हामीसँग साधना विधिहरूका सुपर मार्केटमा हामी छौँ अहिले होइन। जस्तो भाटबटी नै गयौँ भनेदेखि भाटबटीमा चाहिँ नुनदेखि सुनसम्म पाइन्छ नि त, बिगदेखि अमृतसम्म पाइन्छ नि त होइन। भनेपछि हाम्रो यो नेपाल जो आर्यवर्त हो, यो जुन जसलाई हामी चाहिँ यो खण्ड भन्छौँ, भारतवर्ष, इन्डिया भन्न खोजेको होइन कि भारत, जहाँ चाहिँ नि साधना पथमा लागेका व्यक्तिहरू ऋषिमुनिहरूको जो आर्यवर्त हो होइन, यहाँ चाहिँ साधनाका अनेक पद्धतिहरू छन्। यो चाहिँ सुपर मार्केट हो कि। अब यहाँ चाहिँ नि अब तपाईँले 400+ इन्टरभ्यू लिनुभयो नि त, अब त्यो कोही चाहिँ नि कुनै आइटमलाई लिएर दोकान खोलेको छ, कसैले कुनैलाई लिएर चाहिँ आफ्नो साधना गरेको छ, त्यो तरिकाको भयो नि त। अब यो चाहिँ कस्तो हो भन्दाखेरि अब जसरी चाहिँ नि जगतमा चाहिँ नुनदेखि सुनसम्म हिरासम्म सबै कुरो छ नि त, त्यसै गरी साधनाको जगतमा पनि अनेक प्रकारका विधि विधानहरू छन्। त्यसमध्येमा सहज सरल र एकदमै सशक्त साधनाको पद्धति हो नादको मार्ग, र ओशोले हामीलाई त्यहीँ लिएर जान चाहनुभएको छ होइन। सायद तुलसीदासले त्यही भन्नु खोज्नुभएको होला कि सकल पदार्थ यह जगमाही, यस जगतमा चाहिँ सबै पदार्थ छ नि त, तर त्यो पदार्थ पाउनलाई पनि कर्म त गर्नुपर्छ नि त। त्यसै गरी अध्यात्मको कर्म गर्नुपर्दाखेरि पनि त्यहाँ त विभिन्न विधि विधान होइन, त्यहाँ पीठ शास्त्र यज्ञ हवन मन्त्र अनेक प्रकारका योग साधना प्राणायाम आसन आदि इत्यादि छन् नि त। अब सिधै चाहिँ नि अब यो अनाथको मार्गमा पुग्नु, ओशो जस्तो महागुरुकोमा पुग्नु भनेको चाहिँ यो कर्म भएर नै पुगेको होला होइन। आफ्नो कर्म हो, आफ्नो लेखा, आफ्नो तयारी हो नि त। अब ओशोमा पुग्ने अथवा अनाथमा पुग्ने भनेको चान्चुने कुरा होइन। यो चाहिँ नि सबैतिर खारिसकेपछि, निखारिसकेपछि, रोइसकेपछि, चिच्याइसकेपछि, कराइसकेपछि र पात्र बनिसकेपछि, सुपात्र बनिसकेपछि पुग्ने ठाउँ हो यो। र ओशोको मैले भन्दै थिएँ नि कि सम्पूर्ण जति ध्यानका विधिहरू छन्, जस्तो सक्रिय ध्यान, सक्रिय ध्यानमा पहिलो दोस्रो तेस्रो चरण गरेर चौथो चरणमा अब हामीलाई के गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ मूल हामीले गर्ने भनेको अब श्रवण हो, आँखा बन्द गर्ने हो होइन। आँखा बन्द गरेर दर्शन त छ, जे छ सो छ होइन, तर श्रवण। अब कुण्डलिनी ध्यान हेर्नु है, कुण्डलिनी ध्यानमा पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण। तेस्रो चरणमा के गर्नुहुन्छ त भन्दाखेरि टिङ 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 बाजा बजाउँदै 14 मिनटमा पुगेर बाजा यति धिमा हुन्छ, यति मिठो मधुर हुँदै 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 त्यो डिसेपियर हुन्छ, लोप हुन्छ। र अब चौथो चरणमा जब तपाईँ बस्नुभयो, अब लिसनिङ टु इनर साइलेन्स अथवा लिसनिङ टु इनर साउन्ड, अन्तरसङ्गीत पनि त। अब त्यहाँ ओशोले चाहिँ यो कुण्डलिनी ध्यान किन बनाउनु भएको त भन्दाखेरि अन्तरसङ्गीतलाई श्रवण गराउनको लागि। अब भाग्यमानले सुन्छ, सुनाउनुले पनि सुनाउनु पऱ्यो, बताउनुले पनि बताइदिनु पऱ्यो होइन। भन्दाखेरि अब प्रत्येक विधि जस्तो नाद ब्रह्म भन्ने विधि नै छ। नाद ब्रह्म भने हो के त, ब्रह्मको नाद सुनाउने विधि त हो नि। त्यसमा के गरिन्छ भन्दाखेरि आधा घन्टा 40 मिनटसम्म मजासँग जिब्रोलाई तालमा लगेर हमिङ गरिन्छ, अनि त्यसपछि शवासनमा अथवा सुखासनमा बसेर श्रवण गरिन्छ। ओशो नटराज ध्यान गर्यो, 40 मिनटसम्म छमछम नटराज
भगवान् शिवको नाम नटराज हो, नाच्यो। अनि 20 मिनट सभासनमा पल्टेर अब भित्र जानु पऱ्यो नि त। भित्र जाने होइन। स्पेनमा म कार्यक्रम लिँदै थिएँ होइन। एकजना हाम्रो त्यहाँको एकदमै पुरानो साधक हो, मभन्दा पनि ज्येष्ठ नागरिक हो उहाँ, मेरो श्रेष्ठ व्यक्ति हो, मैत्रेय। यो गो इन भनेर त मैले धेरै मान्छेबाट सुनेको थिएँ, तर भित्र गएपछि हुन्छ के त भन्ने कुरो चाहिँ कसैले पनि बताएको थिएन। अब भित्र जाने र भित्र के पकड्ने, समाउने हाँगो के हो, टेक्ने लट्ठी के हो भन्ने कुरो चाहिँ नि तिमीहरूले आएर बतायो भन्नुहुन्थ्यो कि उहाँले। भनेपछि निश्चित रूपमा यो भित्रको आन्तरिक जो सङ्गीत हो त्यो भित्र जानेको मतलब केही न केही त पाउनु पऱ्यो नि त हैन। यो नाचको बारेमा जस्तो हामीले अन्य विभिन्न परम्पराहरूमध्ये केही परम्पराहरूमा नाचको बारेमा कुरा गरेको पाइयो, जस्तो राधा स्वामीमा होइन। त्यस्तै यो बैरागीहरूको एउटा परम्परा छ, त्यो परम्परामा पनि नाचको कुरा गरेको, यो विशेष गरी सिद्ध महायोग भनेर पनि नेपालमा केही साधकहरूले सिकाउनु भएको छ। त्यो परम्परामा पनि नाचको कुरा गरेको पाएँ। र नानकका परम्पराका मान्छेहरूले नाचलाई कमसेकम त्यो शब्दहरू गाउने, भजन कीर्तनहरू गर्ने र त्यसबाट नाचको कुराहरू कमसेकम शब्दमै भए पनि उहाँहरूले नाच भन्ने शब्दहरू सुनेको चाहिँ देखियो। र नाचको दीक्षा दिने र कसैले चाहिँ ल अब तिमीले नाच सुन्यौ नि त भनेर सुनाउने, सिकाउने त्यस्तो एउटा चाहिँ आयोजन गरेर कार्यक्रम नै बनाएर ल अब नाउ यु आर गोइङ टु बी इनिसिएटेड इन नाद भनेर चाहिँ कसैले भनेको चाहिँ पाइएको छैन फेरि होइन। त्यो चाहिँ हामीले इनिसिएटै गर्छौँ होइन त हामीले हाम्रो आश्रममा चाहिँ। यस्तो छ सुभाषजी, तपाईँले देख्नुभएको छ कि 1999बाट ओशो आश्रम सौराहा हामीले चाहिँ नि सद्गुरु त्रिवीर को माध्यमबाट हामीले त्यहाँ कार्यक्रम प्रस्तुत गर्ने र होइन ओशोलाई चाहिँ नि उहाँको माध्यमबाट ग्रहण गर्ने एउटा परम्परा हामीले ग्रहण गरेका थियौँ होइन। त्यसलाई हामीले सब्सक्राइब गरेका थियौँ र त्यो परम्परामा जहाँ चाहिँ स्वामी आनन्द सिद्धार्थजी, स्वामी शैलेन्द्रजी, महाप्रियाजी र अब उहाँलाई स्पोन्सर गर्ने र उहाँलाई चाहिँ स्थापित त्यहाँ गर्ने हामी नै हो नेपालमा। त्यसको मुख्य लिडरसिप मैले नै लिएको हुँ होइन। उहाँको परम्परामा चाहिँ नि उहाँहरूले भनौँ न हामीलाई कसरी स्कुलिङ गर्नुभयो, कसरी सिकाउनु भयो भन्दाखेरि होइन दीक्षा सुरुमा त के पनि गरिन्थ्यो भन्दाखेरि सुभाष जसरी कार्यक्रममा आउनुभयो, सुभाष अब तपाईँले नाथको ज्ञान पाउँदै हुनुहुन्छ अनि अब यो चाहिँ नि एकदमै प्रकाशित गर्न नमिल्ने यो पराविद्या हो होइन, पराशक्तिसँग जोडिने कुरा हो। तिम्रो मनचिन्ते झोरी जस्तै हुन्छ, यो पाइसकेपछि अब तिमीले चाहिँ नि अब साँच्चै यसलाई चाहिँ नि सदुपयोग गर्छौ त भनेर विभिन्न प्रकारका इन्टरभ्यू लिएर जस्तो कि तिमी चुनाव लड्छौ कि लड्दैनौ होइन, लट्री किन्छौ कि किन्दैनौ, लट्री पऱ्यो भने के गर्छौ, यस्ता यस्ता प्रश्नहरू सोधिकन हामीले चाहिँ उसलाई कार्यक्रममा एडमिसन दिन्थ्यौँ। हालाकि हामीले कसैलाई पनि फेल गर्दैनथ्यौँ, तर त्यो खालको प्रचलन थियो र एउटा अनुष्ठान गरेर नाद दीक्षा भनेर कानमा इयर प्लग, आँखामा पट्टी लगाएर दीक्षा दिएर पठाउने चलन थियो होइन। त्यो चाहिँ नि सद्गुरु ओशोको जो चलन हो त्योभन्दा भिन्न थियो, अलिकति त्यसबाट हटेर भनौँ लिगबाट हटेर गरिएको कार्य थियो। अब सद्गुरु ओशोले चाहिँ कस्तो गर्नुहुँदो रहेछ त भन्दाखेरि अब उहाँ अब सद्गुरु ओशोकै जमानाका जो श्रेष्ठ व्यक्तिहरू जो अहिले धेरै शरीर छोडेर पनि जानुभयो, केही शरीरमा हुनुहुन्छ, उहाँहरूसँग सत्सङ्ग गर्दाखेरि कहीँ पनि यसरी बोलाएर इन्टरभ्यू लिएर तँलाई चाहिँ नादको दीक्षा दिँदैछु, तैँले प्रकाशित नगर्लास् होइन, म तँलाई यसरी सिकाइदिन्छु, तँ दीक्षित भइस्, नादमा दीक्षित भइस् भनेर भनेको चाहिँ नि कहीँबाट पनि मैले प्रमाण पाइनँ। अनि कतै तपाईँले पाउनुभयो, कसैले भन्यो भने मलाई भनिदिनु होला। र उहाँले के चाहिँ गर्नुभयो भन्दाखेरि अप्रत्यक्ष रूपमा नन इन्भेजिभ भन्छ नि मेडिकल साइन्समा, अप्रत्यक्ष रूपमा चाहिँ उहाँले सारा उहाँका जो 650वटा पुस्तकहरूको जो भूमिकाको मुख्य काम भनेको नै त्यहाँसम्म पुर्याउनु रह्यो। र उहाँले इसारा गर्नुभएको छ ठाउँ ठाउँमा, दोनों अंगुलियों से कान बंद करो ऐसा सुनाई देगा है ना, अब मुझे खतरा है, तुम ध्यान देके सुनो, कौन यहाँ क्या लेके आया है, कोई मुझे गोली मार्ने वाला है, चाकू मार्ने वाला है, तुम पता करो। यहाँसम्म उहाँले मान्छेलाई एकदमै त्यो अलर्ट बनाउनुको लागि, ताकि अलर्ट भएको अवस्थामा उसले श्रवण गरोस् भनेर त्यो अप्रत्यक्ष रूपमा चाहिँ उहाँले गर्नुभएको। र यसको प्रशस्त रूपमा ओशोले जति ओंकारको महिमाको बारेमा बोल्नुभएको छ प्रत्येक प्रवचनमा, चाहे कृष्णमाथि बोल्नुहोस्, चाहे बुद्धमाथि बोल्नुहोस्, चाहे गोरखमाथि बोल्नुहोस्, नानकको त कुरै भएन। भर्खर तपाईँले भन्नु नानक नाम जहाज है, उहाँमाथि दिनुभएको प्रवचनको किताबको नाम नै एक ओंकार सतनाम, द ट्रु नेम, अङ्ग्रेजीमा द ट्रु नेम
त भनेपछि ओशोले जति ओङ्कारको बारेमा बोल्नुभएको छ अरू कसैले पनि बोलेको छैन। र उहाँले के चाहिँ गर्नु भएन छ भनेर भन्दाखेरि उहाँले चाहिँ यसै गरी बोलाएर त्यहाँ नाथ दीक्षा यो चाहिँ भन्नु भएन। उहाँले के भन्नुभयो त भन्दाखेरि नवसन्यास दीक्षा भन्नुभयो, नयाँ मनुष्यको सुरुवात भन्नुभयो होइन। उहाँले चाहिँ अनि त्यसको लागि नाथसम्म पुग्ने विधि चाहिँ उहाँले दिनुभयो। एउटा विधि त उहाँको प्रवचन। तर कसैले पनि म नाथ दीक्षित हुँ भन्ने चाहिँ त्यो मैले पाएको छैन। अहम दम्ब पनि लिएर पनि बोकेर पनि हिँडेन, भित्री रूपमा श्रवण गर्यो, त्यो विधि हिरा पायो, गाँठ विधि दिनुभयो उहाँले होइन। विधि यसरी दिनुभयो कि अब त्यो चाहिँ अब जस्तो तपाईँले सोध्न सक्नुहुन्छ कि मैत्रीजी तिमीले चाहिँ नि यो नाथको जो अनुभूति हो तिमीले कसरी पायो, कसबाट दीक्षा पायो भन्दाखेरि माला दीक्षा त मैले स्वामी अरुणजीसँग तपोवनबाट लिएको हुँ होइन। माला दीक्षा उहाँले मलाई दिनुभएको हो। नाथ दीक्षा मैले कसैसँग लिएको होइन। र नाथ दीक्षा अब परमात्माले अदृश्य रूपमा मलाई दिएको भएदेखि म जान्दिनँ। तर नाथमा पुर्याउने चाहिँ नि के हो भन्नुहुन्छ भन्दाखेरि मेरो समर्पण एउटा कुरो, र दोस्रो कुरो ओशोका विधिहरू, सक्रिय ध्यान। किनकि नाद भनेको के हो त भन्दाखेरि नाम रूपको पारको अनुभूति हो होइन। जहाँ गएर शब्द समाप्त हुन्छ, शब्द भनेको के हो, मेरो मनको खुराफाती। जहाँ गएर म निशब्द हुन्छु त्यो निशब्दको सङ्गीत हो नि त। र ओशो सक्रिय ध्यान र विभिन्न दिनभरि गरिने ध्यानका विधिहरू होइन, साँझ गर्ने ध्यानको विधि। अब कीर्तन त झन् के भइसक्यो होइन। कीर्तन कसरी गराउनुहुन्छ ओशोले भन्दाखेरि ओशोको कीर्तन सन्ध्या बडो महिमा मण्डित छ, हामीले त्यसलाई बिगारिसकेका छौँ अहिले होइन। अब ओशोको प्रवचन, ओशो आउँदाखेरि ओशोको प्रवचन चल्थ्यो, अहिले ओशोको प्रवचन भने रेकर्ड चल्छ होइन। अनि चलिसकेपछि अनि त्यहाँ सङ्गीतकारहरूले एकदमै हाई इनर्जी म्युजिक ड्रम आदि बजा ड्याम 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 बजाउ अनि पिकमा लैजान्छन् नि। अनि झ्याप्प सुन्नुभएको छ नि निर्माण हो होइन, कसको नाम लिनुहुन्छ नि उहाँले, एकजना व्यक्ति त्यो ड्रम बजाउनेवालाको नाम छ नि अमृत होइन, अर्को एकजनाको नाम छ निवेदन हो। निवेदन हो भन्नुहुन्छ। निवेदनले अब निवेदनले चाहिँ नि ड्रम बजाउन अब सुरु गर्ने पनि त्यही निवेदन हो भनेर सुनेर हो, अनि बन्द पनि निवेदनबाट गरिदिने होइन। अनि जब त्यो हाई इनर्जी म्युजिक माथि गर्दा झ्याप्प बन्द हुन्छ नि, अब कीर्तन सन्ध्यामा मानिस 5 मिनटलाई निशब्द भएर भित्र डुब्नुको मतलब के हो त, के गराएको त गुरुजीले भन्दाखेरि नाच सुन भने हो, अन्तरसङ्गीत सुन भने हो। 4-5-6 चोटि त्यो दोहोऱ्याइसकेपछि अनि कोठामा गयो व्यक्तिले, रात्रि विश्रामको चाहिँ विधि सुन्नु होला होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि शरीर शिथिल होइन, सास शिथिल, स्वीकार भाव, विचार शान्ति, अनि सुन्दै सुत। ओशोको जो रात्रि ध्यानको विधि हो सशक्त विधि, यदि कसैले पनि गर्यो भनेदेखि पार हुन्छ, केही गर्नै पर्दैन। अझ त्यसको साथमा चाहिँ उसले सक्रिय कुण्डलिनी ध्यान गर्यो भनेदेखि त झन् राम्रो भइहाल्यो होइन। नत्र भनेदेखि केवल रात्रि विश्राममा गएर दिनलाई छोडिदियो होइन, अतीतलाई छोडिदियो, जो बीत गई सो बीत गई छोडिदियो उसले। अब शरीरलाई शिथिल बनायो, सासलाई मन्द बनायो, विचारलाई शान्त बनायो, स्वीकार भावको साथमा अब श्रवण, कौवा बोलोस् वा कोइली बोलोस् होइन, कसैले झगडा गरोस् अथवा कसैले माया प्रीतिको, कसैले गीता पढोस् वा बाइबल कुरान पढोस्, सब स्वीकार भाव सुन्दै। अब त्यहाँ हुन्छ के त भन्दाखेरि त व्हेन यु लिसन, जब व्यक्तिले सुन्छ निरालम्ब बनेर होइन, आलम्बन नगरिकन, कतै एकाग्र नबनिकन, कहीँ चाहिँ नि पसन्द नापसन्द नगरिकन केवल सुन्नको लागि मात्र सुन्छ नि, अब त्यति बेला नै हो जति बेला उसको आत्मा क्रिस्टलाइज्ड हुन्छ। अनि क्रिस्टलाइज आत्मामा जो चल्छ त्यो अनन्त नाद हो, आन्तरिक नाद हो, पुर्याउन त्यहाँ खोज्नुभएको। र बार ओशो भन्नुहुन्छ मलाई यति बोल्नमा कुनै मतलब छैन, बोलेर तिमीले परमात्मा पाउने पनि होइन, न आएन आत्मा न प्रवचन लभ्य। प्रवचनबाट कसैले पनि आत्मज्ञान त पाउँदैन नि। तर हेर म प्रवचन दिइरहेको छु, किन तिमीलाई थाहा छ, किनकि मैले तिमीलाई ध्यान गराएको, तिमीलाई ज्ञानी बनाउनुको लागि होइन। हामी चाहिँ के गर्छौँ भन्दाखेरि नोट बनायो अनि त्यही पढ्यो त्यही सुनायो, हामी गर्छौँ नि त। ओशोको प्रवचन भनेको त्यो बुझ्नको लागि एकदमै, त्यसको शास्त्र बुझ्नको लागि, फेरि स्मरणमा राख्नको लागि, अन्त गएर भाषण दिनको लागि हुँदै होइन। त्यो त आफूभित्रको क्लेश मेटाउनको लागि होइन, भएको ज्ञानलाई पनि धोइ पखाली गर्नको लागि। मन्त्रमूलम गुरुर वाक्यम, त्यो त यस्तो वाक्य हो, महावाक्य हो कि जसले भित्रको क्लेशलाई समाप्त गरिदिन्छ। र गर्न खोज्नुभएको के हो भन्दाखेरि बोल्दा बोल्दै होइन, दुई शब्दको बीचको जो शून्य स्थान हो, मौन हो, त्यसलाई सुनाउन चाहनुभएको। अब त्यो कसैले पनि ध्यान दियो 2 शब्दको बीचमा भनेदेखि उसले के सुन्छ त, त्यही अन्तरसङ्गीत सुन्छ। त भनेपछि मार्ग त
बडो अब त्यहाँनिर पुगेर होइन, चाहे हिन्दू बन्नुहोस्, चाहे बौद्ध बन्नुहोस्, चाहे क्रिस्चियन बन्नुहोस्, निष्ठापूर्वक प्रार्थना गर्नुभयो, गिर्जाघरमा गएर तपाईँ नाथ सुन्नुहुन्छ। निष्ठापूर्वक बौद्ध गुम्बामा गएर ओम मणि पेमे होम गर्नुहोस्, नाथ सुन्नुहुन्छ। निष्ठापूर्वक तपाईँ मन्त्र जप्नुहोस्, अहिले भने जस्तो नाम जप होइन, जो नामी र नाम छ नि, असली नाम त यो भयो। नामी भने चाहिँ अब कृष्णको स्वरूप, जसलाई विग्रह भन्छौँ नि हामी, विग्रह स्वरूप, अर्चा विग्रह, हजुर होइन। अब त्यसमा डुबे पनि भयो, अलिकति भनौँ बाहिरको कुरा भयो, त्यो यो विग्रह भयो, विग्रह भयो, हातमा लिनुभएको छ बाँसुरी हो होइन, राधा रानी हुनुहुन्छ, गाई छ, यो विग्रह हेरेर पनि एउटा खालको प्रेम त जागृत भयो। तर अब अलिकति त्यो चाहिँ दुष्पुर भयो नि त, अलिकति कठिन मार्ग भयो, मान्छे बल्झिन सक्छ, अल्झिन सक्छ होइन। अब त्यो अद्वैतमा नजान सक्छ होइन, शून्यतामा नजान सक्छ होइन। अब यो अनाथनाथको जो कृष्णको असली नाम भनेको चाहिँ जो भित्रको स्वरूप भनौँ न, कृष्ण भगवान् कृष्ण, भगवान् बुद्ध, भगवान् राम, भगवान् शिवलाई हामीले चाहिँ चित्र बनाउँदाखेरि पनि एक प्रकारको होइन बेग्लै अनुहार होइन, एउटा के भन्छ श्यामल अनुहार बनाइदिने र बाँसुरीलाई थमाइदिने होइन, त्यो गर्छौँ नि त हामीले। त भनेपछि अब त्यही हो कि साधना गर्ने व्यक्तिले चाहिँ नि अब कुन चाहिँ नि साधना पद्धतिमा उसको कदम पर्छ होइन। जस्तो कि आमालाई हामीले चाहिँ नि छानेर पाउँदैनौँ होइन, अस्तित्वले दिलाइदिएको हुन्छ, त्यहीँ आएर जन्म दिने हो। त्यसै गरी आफ्नो प्रेमी जो जीवनसाथी हो उसलाई पनि कहीँबाट संयोग मिलेर अस्तित्वले मिलाइदिन्छ, उसैसँग हाम्रो गुजारा गर्नुपर्ने हुन्छ। त्यसै गरी गुरु र गुरुले दिने मार्ग पनि यो प्रिडेस्टिन नै हुँदो रहेछ। मेरो तयारी के छ त, कुन जन्मबाट मैले चाहिँ नि यात्रा सुरु गरेँ, मैले बाहिरको कति यात्रा गरेको छु, मेरो टाइप के हो होइन, म बुद्ध परम्पराबाट आएको हुँ कि अथवा कुनै अरू परम्पराबाट आएको हुँ, अनि त्यो अनुसारले हुँदो रहेछ नि त। अब यो चाहिँ नि कहे कबीर कोही बिरला पावे, यो चाहिँ नि अब साधना पथमा तल हेर्दाखेरि सुपर मार्केटमा त अनेक छन् नि त होइन। कुनै सुपर मार्केटमा गयो भनेदेखि पसलमा तल त दाल चामल नुन तेल सबै राखेको हुन्छ नि त। गर्दै गर्दै त्यसलाई फनिलिङ गर्दै गर्दै एपेक्समा पुग्दाखेरि माथि हिराको दोकान हुन्छ नि टपमोस्ट फ्लोरमा, हो त्यसै गरी यो चाहिँ हिराको दोकान हो। क्या बात है। हजुर, त्यसैले त के भन्छ हम तो अति धर्मदास अथवा कुनै सन्तले भन्नुहुन्छ नि, हम तो राम नाम के व्यापारी, कोही लाँदे काँसा पित्तल, कोही लौंग सुपारी, हम तो के भन्छ नाम के व्यापारी भन्नुहुन्छ नि। असली सद्गुरुले साँच्चै नै अब एउटा स्कुल अफ थट पनि छ, जुन स्कुल अफ थटले चाहिँ नि जुन गुरुले नामको दीक्षा दिन सक्दैन, नामलाई बुझाइदिँदैन। दीक्षा भनेको मतलब दीक्षाको कुरा फेरि अलग्गै छ है, त्यसलाई कुरा गरौँला। नामको बारेमा जानकारी दिन सक्दैन, ज्ञान दिन सक्दैन, त्यो गुरुलाई गुरु भन्नु बेकार छ भने जस्तो पनि गर्छन् कसैले होइन। अब हुनसक्छ कुनै गुरुलाई नामको ज्ञान छैन, तर निष्ठापूर्वक शिष्य बढ्यो भनेदेखि त फेरि उसले भित्र नामको ज्ञान आफै पाउला। फेरि यो रहस्यको कुरा हो नि त। अनि अघि नै हामीले चाहिँ नि राधास्वामी सत्सङ्ग व्यासहरूको कुरा गरिरहेको थियौँ नि त, उहाँहरूले पनि त्यो मार्गमा त्यसलाई लिएर हिँड्नुहुन्छ भनेको थियौँ नि त। म गएको छु, धेरै परम्परामा म गएको छु होइन, मैले पढेको पनि छु। तर अब जस्तो नामको साधना गर्नको लागि पनि, इभन विपස්සना गर्नको लागि पनि होइन, अहिले जो ओशोको जो साधनाका पद्धतिहरू छन् नि, जसमा एउटा अति नै महत्त्वपूर्ण कुरा के चाहिन्छ भन्दाखेरि पहिलो त हामी जस्तो हौँ, चाहे धर्मात्मा हौँ, चाहे पापी हौँ, चाहे होइन सेड्युल हामी चाहिँ जनजाति हौँ, चाहे ब्राह्मण हौँ, जो जस्तो अवस्थामा हामी छौँ त्यो अवस्थामा गुरुले हामीलाई स्वीकार्नुपर्छ। नत्र भने कहीँ न कहीँ हामीभित्र क्लेश हुन्छ। म त यस्तो सानो जाति, मैले पढे लेखेको छैन, मसँग न डिग्री छ, न धन छ, न दौलत छ, म त अछुत जाति हुँ, त्यो खालको कुराबाट पहिलो गुरुले मुक्त गरिदिनुपर्छ होइन। ओशोले हामीलाई सरै आम माला दीक्षा दिएर ल तिमी नवसन्यासी भयो, अब मुक्त गरिदिनु भयो, अतीतबाट मुक्त गरिदिनु भयो, एउटा सम्मान दिनुभयो। आज सायद ओशोलाई हामीले नेपालमा फैलाउन सकेको भएदेखि फैलिराख्नु भएको छ। आज जुन विधर्मीहरूले भनौँ अथवा बाहिरका जो परम्पराहरूले आएर हामीलाई इन्भेड गरिरहेछन् नि, किन भन्दाखेरि त्यो इन्भेड गर्नुको पछाडि एउटा मूल कारण म के देख्छु भन्दाखेरि हामी जो सनातन अथवा हिन्दू परम्परावादी हामी जो भयौँ नि, हामीले बडो भेद गरेका छौँ कि अहिलेसम्म पनि होइन। जो मानव जाति हो जसको भित्र हामी मर्न लाग्यो भनेदेखि चाहिँ त्यही जो सेड्युल कास्टको व्यक्तिको रगतलाई ल्याएर भित्र हाल्छौँ होइन। उसैले सिएको कपडा लाउँछौँ, उसैले बनाएको वस्तुहरू, उसैले बनाएको सुन चाँदीका गहना हामी लगाउँछौँ। उही नभइकन हाम्रो संसार चल्दैन, तर उसलाई हामीले लात्ताले हानेर चाहिँ नि बाहिर भाग पठाइदिएर हामी उसलाई गर्छौँ नि त। त्यो सम्मान हामीले दिन सकेनौँ नि त, उसलाई बेइज्जती गऱ्यौँ नि त।
त्यसले गर्दाखेरि बाहिरबाट आएका व्यक्तिहरूले उनीहरूलाई सम्मान दिएछन् गएका छन्। त ओशोले चाहिँ नि अब यो सनातन परम्पराभित्रै रहेर बल्कि शुद्धतम सनातन परम्परामा रहेर ओशो जति सनातनी कोही हुनै सक्दैन, किनकि यस धम्मो सनातनो त्यो चलिआएको ओङ्कारको परम्परा, साधनाको ध्यानको परम्परा जो धर्मको नै मूल हो ध्यान, त्यसलाई लिएर हिँड्ने व्यक्तिलाई यदि हामीले ग्रहण गर्न सकेको र उहाँको जीवन दृष्टिलाई हामीले ग्रहण गर्न सकेको भएदेखि यो जुन छरपष्ट भएको छ नि आज सम्हाल्नै नसकिने गरिकन यस्तो जिग्स पजल भएको छ नि नेपाल, त्यो हुँदैन थियो। र अब यो अरू परम्परा जो नाथका परम्पराहरूको कुरा आयो नि त, यो परम्परामा यो त होला कि सबैलाई चाहिँ नि जो गए पनि भयो सत्सङ्गीमा होइन, जस्तो राधा स्वामी सत्सङ्ग व्यासको सत्सङ्ग। इभन हाम्रो चाहिँ त्यो गोरखनाथ परम्परामा कतिसम्म पनि भनेको पाइयो भने नादबाट नै नाथ भनेको भन्नेसम्मको कुरा पनि पाइयो। र उहाँहरू विशेष गरेर नाथी भन्छन् उनीहरूले भन्दाखेरि त्यो नाथीहरूको घाँटीमा एउटा माला हुन्छ, त्यसमा सानो एउटा चाहिँ ढुङ्ग्रो जस्तो हुन्छ, पहिला चाहिँ हड्डीको हुन्थ्यो अरे, अहिले चाहिँ फलामको विभिन्न धातुको हुन्छ। त्यसबाट एउटा चाहिँ त्यो ध्वनि निकाल्नुहुन्छ उहाँहरूले र रातमा विभिन्न ठाउँमा गएर फेरि लगाउने पनि चलन छ। र त्यो रातको विशेष गरेर चाहिँ ब्रह्म मुहुर्तमा गएर चाहिँ त्यो फेरि लगाउने चलन हुन्छ। र त्यो ब्रह्म मुहुर्तमा मान्छेहरू सुतिरहेको समयमा गएर त्यो फेरि लगाएर त्यो समयमा, त्यो दिव्य समयमा चाहिँ त्यो नाथ श्रवणको लागि चाहिँ फेरि लगाएको भन्ने पनि कतिपय विश्लेषकहरूले नाथ परम्परा, गोरखनाथको परम्परामा त्यो थियो खासमा। त्यो कुरा चाहिँ पछि गएर नाथहरू चाहिँ फेरि लगाएर माग्न जाने चलनतिर चाहिँ त्यो फेरि लगाउँदाखेरि पनि हेर्नु न कस्तो खालको त्यो बाजा बज्छ नि, त्यो त नाथसँग मिल्दोजुल्दो बाजा छ नि त। रातभरि त्यो गरेको के त भन्दाखेरि तपाईँको घर वरिपरि फेरि लगाउँछ नि, त्यो भित्र सुतेको मान्छेलाई नाथ सुनाइदिएको हो त। अनि त्यो मरेको मान्छेलाई त्यो के भन्छ शङ्ख फुक्दै लिएर गएको चाहिँ नि, हेर है अब तिम्रो मार्ग चाहिँ नि नाथको मार्ग हो, तिमी त्यहाँ जानुपर्छ भनेको। अहिलेको वैज्ञानिकले पनि त जस्तो माइकल न्युटनले होइन त्यो के भन्छ नियर डेथ एक्सपिरियन्स अथवा आफ्टर डेथ एक्सपिरियन्समा यस्तो लोकमा व्यक्ति पुग्छ जुन लोकमा आवाज नै आवाज छ होइन, जुनमा प्रकाशै प्रकाश छ। अब यो ओशोमा लाग्नुभन्दा पहिले होइन हिजो अस्ति हामी गएको थियौँ नि त मेरो गाउँमा जन्मस्थानमा, मैले भाइलाई भने कि भने मैले चाहिँ नि पहिलो आउट अफ बडी एक्सपिरियन्स गरेको भने नि मैले होइन। अब पहिलो चाहिँ मेरो जुन भित्रको आलोकको दर्शन गरेको मैले दौड्दै गर्दाखेरि एक्सिडेन्टली लडेर सदी छोडेको, र त्यो छोडेको अवस्थामा के भयो त भन्दाखेरि घनन्न बजिराखेको छ, अनन्त प्रकाश छ। अब मेरो अब प्रारब्ध मिटिया थिएन, खानु लाउनु बाँकी नै थियो, आमाको माया पाउनु नै थियो, यसरी तपाईँसँग बस्नु नै थियो, मलाई धाम जानु थिएन होइन। म चाहिँ फेरि फर्केर बढीमा आएँ, 1-2 मिनट कति लाग्यो होला होइन। त्यो नियर डेथ एक्सपिरियन्स थियो नि त त्यो होइन। त भनेपछि अब यो के भन्छ जुन परम्पराको कुरा हामीले गऱ्यौँ नि नाथको, नाद त यति महत्त्वपूर्ण कुरा हो कि हाम्रो हिन्दू परम्परामा मन्दिर नाथसँग सम्बन्धित छ होइन। हाम्रो जति पनि मन्त्रोच्चारहरू छन् नाथसँग सम्बन्धित छन्। कुनै पनि मन्त्र तबसम्म मन्त्र हुँदैन जब त्यहाँ ओमको उच्चार हुँदैन। ओम भनेको केवल यसरी लेखेर राख्ने कुरो मात्रै होइन, त्यो भित्र अनुभव गर्ने हो। यो त वर्णनात्मक ओम भयो अनि बारखरीमा छैन यो ओम होइन। अब भित्रको ओम चाहिँ त्यो श्रवणात्मक पनि त, धुनात्मक पनि त होइन। त भनेपछि जो परम्पराहरू नादलाई लिएर, जो राजमार्गलाई लिएर होइन, एकदम सच्चा नाम होइन, जहाजलाई लिएर हिँड्नु भएको छ नि, उहाँहरू भन्दा पनि ओशोको जो जहाज हो नि त्यो प्रबल छ मलाई लाग्छ। अघि नै हामीले चर्चा गर्दै थियौँ नि त, ओशोले के गरिदिनु भयो भन्दाखेरि नामको बारेमा सर्वत्र प्रकाशनमा ल्याइदिनु भयो। नाथसम्म पुग्नको लागि सक्रिय कुण्डलिनी आफ्नो प्रवचन सम्पूर्ण विधिहरू दिनुभयो, तर नाथको दीक्षा दिनु भएन होइन। अब उहाँले गर्न खोज्नुभएको के त भन्दाखेरि अप्रत्यक्ष रूपमा उसले पाओस्। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि इन्भेजिभ तरिकाबाट होइन, नन इन्भेजिभ तरिकाबाट। र जुन परम्पराबाट म गुज्रेँ, अघि मैले नाम लिएँ नि, त्यहाँ चाहिँ के थियो भन्दाखेरि कान बन्द गर, आँखा बन्द गर, सुन भन्दाखेरि कतिले त झुटो पनि भनिदिन्छ, मैले सुनेँ भनेर लाज हुन्छ नि त। इम्परस न्यू क्लथ पढ्नु भयो होला नि, एउटा बच्चाले लास्टमा भनिदिन्छ कि उसले त लगाएकै छैन भनिदिन्छ, अनि बल्ल सबैले हो त लगाएकै छैन भनिदिन्छ। न त त्यो बच्चासम्म नपुग्दाखेरि सबैले कति राम्रो लुगा, कति राम्रो भने हुन्छ, त्यो बेला लुगा लाग्यो बिल्कुल होइन। भनेपछि अब त्यो 100मा 50-60 जनाले त झुटा मैले चाहिँ सुने पनि भनिदिन्छ होइन। अनि त्यस पछाडि चाहिँ नि अब त्यो चाहिँ इन्भेजिभ तरिका भयो होइन। ओशोले चाहिँ के चाहनु भएको रहेछ, जुन तरिकाबाट मैले पाएँ त्यो चाहिँ नन इन्भेजिभ तरिका। म मेहनत गरौँ होइन, अनि त्यो मेहनतको फल चाहिँ नाद होस्। र
र साँच्चै नै भन्नुपर्दाखेरि उहाँको त्यो रियलाइजेसन, सायद मैले पूर्व अङ्कहरूमा पनि कुरा गरेँ होला कि कहीँ यात्रा गर्दै गर्दाखेरि ट्रेन आउँछ स्टेसनमा अनि एक्सप्रेस ट्रेन आउँछ, टाढाबाट ट्रेन नआएसम्म ओशो नादमा डुबिरहनु भएको हुन्छ, आत्मस्मरणमा डुबिरहनु भएको हुनुहुन्छ। नादको स्मरणको मतलब आत्मस्मरण हो होइन। अनि अब छकछक छकछक गर्दै ट्रेन आयो, अगाडि आउँदाखेरि त्यो सबै हरायो। अनि फेरि ट्रेन बिदा भएर दूर दिगन्तमा पुग्यो, फेरि सुरु भयो होइन। अब उहाँले चाहिँ नि अब पख त अब अनि करिब 12-14 वर्षसम्म चाहिँ नि ल सुन, ल बस, रात्रि ध्यानमा अब सन्नाटेको आवाज, प्रकृतिको आवाज सुन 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 भन्दाखेरि धेरै मान्छेको रूपान्तरण सायद नदेखेर होला। अनि उहाँले यो प्रबल एकदमै शक्तिशाली डाइनामिक मेडिटेसन, जुन मेडिटेसनलाई आविष्कार गरेर जनमानसमा दिनुको पछाडि ओशोलाई त 1000 नोबेल प्राइज दिँदाखेरि पनि कम हुन्छ होइन। त्यो ध्यान दिनुभयो उहाँले। अब यो चाहिँ के तरिका भयो त भन्दाखेरि नन इन्भेजिभ तरिका हो। अब अहिले हामीले अब यो प्रयोगात्मक हो, पुरानो पनि प्रयोग थियो। पुरानो ठिक थिएन म भन्दिनँ, पुरानो ठिक थियो, एउटा प्रयोग थियो। त्यसबाट अब धेरै अब एकदमै तथाकथित ज्ञानीहरू पनि निस्किए होइन। अब त्यसमा चाहिँ नि गुरुलाई धोका दिनेवालाहरू पनि निस्किए, ओशोलाई धोका दिनेवाला पनि निस्किए, आफै गुरुको दोकान थाप्नेवाला पनि निस्किए। अब मलाई चाहिँ तैँले गुरुलाई दिए धोका दिइस् भन्नेवालाहरू पनि निस्किए। मैले यदि ओशोलाई धोका दिएँ भनेदेखि मैले धोका दिएको मानिन्छ होइन। ओशो आश्रम सौराहको स्थापना नै ओशोको लागि भएको हो र अहिले म ओशोकै प्रसाद बाँडेर हिँडिराखेको छु भने मैले कसरी कसलाई धोका दिएँ होइन। जो व्यक्तिले त्यहाँ बसेर मलाई दियो अथवा अरूलाई दियो, उसले ओशोकै सुपर मार्केटबाट, ओशोकै खजानाबाट दिएको हो भनेपछि मैले ओशोलाई कसरी धोका दिएँ होइन। त ओशोले जो नन इन्भेजिभ तरिकाबाट दिन चाहनुभयो, त्यो चाहिँ नि जो विधि प्रयोग अहिलेमा चलिराखेको त्यो ठिक छ जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ नि मानिसको विनाश छैन, किनकि नाथसँग जोडिनु भनेको साँच्चै नै यो पराशक्तिसँग जोडिनु हो भने परमात्मा शक्तिसँग जोडिनु हो। अब यदि क्लेश भरिएको, कामना वासनाले भरिएको व्यक्ति होइन, एकदमै जो एउटा हुन्छ नि अतिक्रमणमा जानको लागि निस्केको व्यक्तिले चाहिँ नि नाथ श्रवण गर्दै अतिक्रमणमा गयो भनेदेखि त उसले चाहिँ नि हुनामी राम्रो पनि गर्ला नराम्रो पनि गर्ला होइन। अब कतिपय ठुला ठुला घटनाहरू हामी देख्छौँ नि संसारमा। इभन तपाईँकै सायद च्यानलमा म सुन्दै थिएँ कि गोरखनाथको कृपाले गर्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरे होइन। अब गुरुको आशीर्वाद पनि पराशक्ति नै भयो नि त होइन। भन्दाखेरि अब पृथ्वीनारायण शाहले एकीकरण त गरे होइन। अब त्यो एकीकरण त भयो, अब पृथ्वीनारायण शाह आफू स्वयं मुक्त भयो कि भएन भन्ने कुरो आउँछ नि त होइन। त भन्दाखेरि चाहिँ नि अब त्यो अतिक्रमणमा जाने व्यक्ति, कामना भएको व्यक्ति, वासना भएको व्यक्ति, लालच भएको व्यक्ति होइन, ठग गर्न चाहने व्यक्ति होइन, अर्को बगली ताक्ने व्यक्तिले त्यो पराशक्ति पराज्ञान पायो भने त उसले अनिष्ट पनि गर्न सक्छ। ठिक, त्यसले गर्दाखेरि उसलाई चाहिँ त्यो सिधा रूपमा चाहिँ नाथको ज्ञान दिनु घातक पनि हुन्छ होइन। त भनेपछि ओशोले जो गर्नुभएको अप्रत्यक्ष रूपमा व्यक्तिलाई विधि दिने मजासँग। अब हाम्रो सौराहको चाहिँ 5 दिनको जो शिविर हुन्छ, 5 दिनको शिविरमा हामी के गर्छौँ भन्दाखेरि शिविरार्थीले ठिकसँग चाहिँ गरिदिनु पर्यो। अघिल्लो दिनमै शिविर सुरु हुनुभन्दा पहिलो साँझ नै बसेर हामी एउटा प्लेटफर्म तयार पार्छौँ। सबैलाई सम्मान दिने, कहाँबाट आउनुभयो, के गर्नुभयो, के पाउन आउनुभयो, कुरा गर्ने। अनि भोलिपल्ट बिहानबाट अब सक्रिय ध्यान र समझको कुराहरू गर्दै गर्दै दिनभरि ठोकपिट गर्दै गर्दै मान्छेलाई रोउँदै हँसाउँदै उसलाई निर्मल बनाउँदै उसलाई चङ्गा बनाउँदै होइन। अब जब तेस्रो दिनमा व्यक्ति पुग्छ अनि उसलाई मौन बनाउँदै अनि ओशो नवसन्यास दीक्षाको बेला जति बेला आउँछ त्यति बेला प्रत्यक्ष रूपमा हेर्नुहोस् है, तपाईँले ध्यान गर्नुभयो, सक्रिय ध्यान गर्नुभयो, आरामसँग चौथो चरणमा सुन्दै सुन्दै जानुभयो, सुन्दै सुन्दै जानुहोस्। सुन्दा सुन्दै सुन्दा सुन्दै बाहिर पक्षीको आवाज पनि सुन्नुहुन्छ, मानिसको आवाज मेघगर्जन पनि सुन्नुहुन्छ, गर्दा गर्दै भित्र अनाथ पनि सुन्नुहुन्छ। अझै इयर प्लग लगाएर गर्नुहोस्, सुन्नुहुन्छ। तर यो सुनिसकेपछि अथवा यसको साधना गर्नको लागि तपाईँले यति यो नियम चाहिँ तपाईँले पालना गर्नुपर्छ है। तपाईँले हिंसा गर्नु भएन, मनसा वाचा कर्मणा, त्यो भने फेरि त्यसलाई फर्केर आउँछ नि त होइन। यो त इकोको रूपमा फर्केर आउँछ नि त। अनि तपाईँले चाहिँ नि अब आलस्य गर्नु भएन, अनि तपाईँले चाहिँ नि के भन्छ यो ड्रग्सहरूको होइन, जो मुर्छामा लिएर जाने चिजहरू, शराब पिउनु भएन। आफू एउटा जीवनलाई सात्विकतातिर लिएर जानु पर्यो होइन, जीवनलाई एउटा निर्मलतातिर लिएर जानु पर्यो। त्यो चाहिँ गर्नुहोस् है। न कि बरु सामान्य ध्यान गर्नुहोस्, एक्सर्साइजको रूपमा गर्नुहोस्, सास हेर्नुहोस्, त्यो ठिक छ। तर यो पराशक्तिसँग जोडिने नाथको मार्गमा तपाईँ जानुहुन्छ भनेदेखि तपाईँले चाहिँ नि यी कुराहरूलाई चाहिँ ख्याल पुऱ्याउनुहोस् है। अनि यो भएपछि तपाईँलाई यो हुन्छ है, हेर्नुहोस् है। अनि तपाईँ विचार शून्य हुनुहुन्छ, तपाईँ के भन्छ भारहीन हुनुहुन्छ, समयको पार गएको अनुभव तपाईँलाई हुन्छ, समाधिमा पुग्नुहुन्छ भन्ने कुरो त भनिदिनु पऱ्यो नि त। अब यो प्रत्यक्ष हो, यो
हैन। मलाई जहाँसम्म लाग्छ यो जुन अहिले हामीले गरेको प्रक्रिया हो, यो प्रक्रियाबाट धेरै कम व्यक्तिहरूले पकड लान्, तर जसले पकड्छ उसको कल्याण हुन्छ। जसरी मेरो कल्याण भयो, म किनकि आफूले जे पाएको छ त्यही दिने त हो नि हैन। मैले चाहिँ नि सक्रिय ध्यान, कुण्डलिनी ध्यान, ओशोप्रति समर्पण र त्यो मजहबमा चाहिँ नाचेर हाँसेर मैले पाएँ भनेदेखि हैन, मैले त्यही दिने त हो नि। बिल्कुल बिल्कुल। परमात्माका विशेष गरेर चाहिँ ओमकारनाथ चाहिँ एउटा बहुत सशक्त आयाम भए जस्तै अन्य पनि आयामहरू छन् र ती अन्य आयामहरूमा पनि हामी कुनै अर्को बसाइमा बसेर नूरको बारेमा, विशेष गरेर प्रकाशको बारेमा, सुगन्धको बारेमा, विभिन्न आयामहरूको बारेमा अझै पनि संवाद गरौँला। हरेक संवाद भइरहँदा यति धेरै विषयहरू कोटिएका हुन्छन् कि हरेक विषयमा एक एकवटा अङ्क बनाउन सक्ने चाहिँ विषयहरू हुन्छन्। नाथको बारेमा जति बोले पनि साध्य छैन गुरुवर। हजुरले यो 1 घन्टाको समयमा जति बोलेर बुझाइदिने प्रयत्न गर्नुभयो, हामीले बुझ्यौँ। र दर्शकहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने यदि हजुरले यो कुरा सुनेर नाद यस्तो चिज रहेछ र मेरो जीवनमा पनि मैले कुनै न कुनै तरहले कहिले न कहिले सुनेको थिएँ, सुनेको रहेछु, यसलाई अझै भ्यालिडेट गर्नु पर्यो र जुन प्लगको कुरा गर्नुभयो गुरुले, प्लग पनि लिन सकिन्छ बाटिकामा गएर पनि या श्वासम सौराहमा पनि त्यो प्लग कानमा लगाउनु भयो भने पनि अझै त्यसले सजिलोसँग तपाईँको बाहिरको साउन्डहरू भित्र जाँदैन र भित्रबाट मात्रै तपाईँले चाहिँ त्यो दिव्य सङ्गीत सुन्न सक्नुहुन्छ। त्यसको लागि त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै गुरुवर आजको कार्यक्रमबाट बिदा हुन्छौँ। अन्तमा थोरै केही थप्न चाहनुहुन्छ भने? हजुर, पहिलो कुरो त अब मेरा पूर्व आचार्यहरू हैन, उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो नाथको मार्ग भनेको चाहिँ नि अति सशक्त प्रबल मार्ग भएको हुनाले गर्दाखेरि यसलाई क्रमिक रूपमा हैन केही समय लगाएर हैन ABCDदेखि साध्दै गएर गर्दाखेरि राम्रो हुन्छ। एक्कासी म नादमा प्रवेश गर्छु, इयर प्लग लगाउँछु र म चाहिँ नाद श्रवण गरेर म समाजमा जान्छु भन्न थाल्यो भनेदेखि त्यो त्यति सफल नहुन सक्छ। त भन्दाखेरि यो मार्गमा जाँदाखेरि पहिलो त हामीले संसार शुद्धि, आफ्नो घर संसार व्यवहार शुद्धि गर्नु पर्यो हैन। अनि दोस्रो कुरो हामीले शरीर शुद्ध बनाउनु पर्यो। शरीरमा विकारहरू छ, हामीले अनावश्यक चिजहरू खाएका छौँ, गरिष्ठ शरीर छ, चङ्गा छैन भनेदेखि त्यसबाट पनि हाम्रो फलित हुँदैन हैन। अनि त्यसै गरी हाम्रो विचार सात्विक हुनु पर्यो, विचार शुद्ध हुनु पर्यो, भावनाहरू शुद्ध हुनु पर्यो। अब त्यही सबै कुरा शुद्ध हुँदै गयो भनेदेखि त हामीले प्रयासै गर्नु पर्दैन हैन। तपाईँ आँखा बन्द गर्नुहोस् हैन, अलिकति झ्याल ढोका बन्द गर्नुहोस्, एयर प्लग पनि लगाउनु पर्दैन, भित्र खनखन सुनिन्छ। त सुनेपछि अब त्यसलाई चाहिँ श्रद्धापूर्वक त्यो भगवानको उद्घोष हो, त्यो अस्तित्वको आवाज हो। म चाहिँ आफ्नै अन्तरात्मासँग कनेक्टेड भएँ। यो चाहिँ नि कृपा हो, मेरो गुरुको पनि कृपा हो, मेरो साधनाको पनि कृपा हो, अनि मेरो साधना विधिहरूको पनि कृपा हो, मेरो सौभाग्य हो होइन, अस्तित्वको कृपा हो भनेर उसलाई हैन म श्रेय दिने, अहोभावले भरिने। र कहीँ पनि निरन्तर नादको साधना गर्ने व्यक्ति चाहिँ नि विपस्सनाको साधना गर्ने व्यक्ति हुनु जरुरी छ। र विपस्सना भनेको के हो भन्दाखेरि अवलोकनको मार्ग हो हैन। यसमा अवलोकनमा मुख्य अवलोकन गर्ने भनेको चाहिँ विचारप्रतिको अवलोकन हैन। सम्पूर्ण कुरा नष्ट हुने नै विचारले गर्दाखेरि हो। शरीर नष्ट हुने, संसार नष्ट हुने हैन, व्यवहार नष्ट हुने विचारले गर्दाखेरि हो। र भित्रको जो आत्मिक सम्पदा हो त्यो नष्ट हुने पनि विचारले गर्दाखेरि हो। निरन्तर यदि मैले विचारप्रति हैन अवलोकन गरेँ भनेदेखि अब त्यहाँ चाहिँ कुनै पनि नकारात्मक कुराहरू आउँछ त्यसलाई म पकड्छु, त्यसलाई म सदुपयोग गर्दिनँ, उपयोग गर्दिनँ। त्यसलाई चाहिँ यो मेरो होइन, यसबाट मेरो सद्गति छैन भनेर त्यसलाई म डस्टबिनमा हालिदिन्छु। कुनै शुभ कुरा आउँछ भने म त्यसलाई ग्रहण गर्छु र गर्दा गर्दै म शुभ अशुभको पारमा जान्छु। र नाथको मार्ग भनेको चाहिँ यो एक प्रकारको जस्तो 3वटा कुरालाई हामीले अहिले बिट मार्न सक्छौँ। एउटा चाहिँ नि ज्ञेय हैन, जुन चाहिँ नि हामीले जानेका छैनौँ हैन, जुन हामीले जान्न सक्छौँ, यो नाथ चाहिँ नि ज्ञेय हो। र यसको पनि अब पार जुन छ अज्ञेय छ हैन, त्यो अज्ञेयको यात्रा त अज्ञेयको हो नि त। अन्तमा प्रत्यक्ष रूपमा दर्शकलाई केही भन्न चाहनुहुन्छ जसले हजुरलाई मन पराएर सुनिरहनु भएको छ, हेरिरहनु भएको छ? पहिले पनि गाएका थियौँ नि हामीले, सबसे ऊँची प्रेम सगाई, सबसे ऊँची प्रेम सगाई। बस सबैभन्दा सजिलो साधनाको विधि। त्यसपछिको लाइन पनि थपिदिनु न। दुर्योधनको मेवा त्याग्यो, दुर्योधनको मेवा त्याग्यो,
साग विधुर घर खाई सबसे ऊंची प्रेम सगाई। सबैभन्दा सजिलो प्रेमका दुईवटा रूपहरू छन्। एउटा चाहिँ वासना सहितको कामना सहितको प्रेम जो हामी गर्छौँ हालचाल होइन, हामी त्यहीँबाट चाहिँ माथि उठेको त हो नि। अनि मातापिताको त्यो वासना सहितको कामना सहितको प्रेमले नै त हामी यहाँ अवतरित भएका छौँ। अब अर्को त्योभन्दा उपल्लो प्रेम जो निष्काम प्रेम हो होइन, त्यहाँसम्म पुग्नु छ होइन। ब्रह्मका जो स्वरूप मैले अघि नै बताएँ, सतचित आनन्द प्रेम होइन। अब प्रेम स्वरूप कुनै दिन एउटा यो विशेष सच्चित आनन्द प्रेममै एउटा अङ्क गरौँला। अद्भुत छ त्यो त, पुरा ब्रह्मको स्वभावै होइन। हुन्छ गुरुवर। हजुर त्यही त। अनि प्रेममा पुग्ने भनेको चाहिँ नि सिधै हामी त्यो निष्काम प्रेममा पुग्दैनौँ, यो सकाम प्रेमलाई नै शुद्ध बनाउँदै जाने हो। त्यसले गर्दाखेरि सबैभन्दा सजिलो मार्ग चाहिँ नि प्रेम हो। अहिले बसिरहेको सोफालाई प्रेम गर्ने, ओढिरहेको ओढ्नेलाई प्रेम गर्ने, हिँडेको बाटोलाई प्रेम गर्ने, बाटोमा कोही देखियो उसलाई नमस्कार गरेर प्रेम गर्ने होइन, वातावरणलाई प्रेम गर्ने, नदीनालालाई प्रेम गर्ने होइन, भोजनलाई प्रेम गर्ने, जहाँ छ त्यहाँ प्रेम प्रेम प्रेम। लिनु केही पनि छैन, बस प्रेम त्यो सम्बन्ध भयो भनेदेखि त्यसले चाहिँ नि मान्छेलाई छिटोभन्दा छिटो पगाल्छ र बाटो यति रसिलो बन्छ कि ध्यानभन्दा धेरै गुणा बढी मजेदार हुन्छ। त्यसले गर्दाखेरि प्रेम प्रेम। अर्को अङ्कमा फेरि यस्तै अन्य विषयमा संवाद गर्न गुरुवर है। हजुरको यो दिव्य वाणीहरूको लागि आभारी छु। विशेष गरेर नाथको बारेमा यो धरतीमा धेरै कमले बोल्नु भएको छ, नाथको बारेमा धेरै कमले सुन्नु भएको छ, सबै ठाउँमा यो कुरा उपलब्ध छैन। यस्तो गुह्य ज्ञान बताइदिनु भयो, धन्यवाद। ओसो मैं हूँ तेरी बाँसुरी मेरा मुझमें कुछ भी नहीं, जो भी गाए जैसा गवाए मेरा तेरा मुझमें मेरा तुझमें कुछ भी नहीं। कुछ भी नहीं, बिल्कुलै होइन। जस्तो सद्गुरुले सिकायो र सिकाएर मात्रै भएन, जस्तो उसले अनुभूति गरायो, जस्तो जुन मानसपटलमा स्मृतिमा आयो त्यही बताउने हो। मलाई नम्बर नदिनु होला, गुरु पनि नभन्नु होला, स्वामीजी भन्नु, मैत्रीजी भन्दाखेरि जय शम्भु। हवस् त दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुन्छौँ। क्यामेराको पछाडि बसेर साथ दिने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय ओशो। with Subhas Agam.